हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 को साइन्सको च्याप्टर 2 फोर्सको स्टडी गर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले भेलोसिटी टाइम ग्राफसम्म स्टडी गरेका थियौँ अथवा इक्वेसन्स अफ मोसन्ससम्म चाहिँ स्टडी गरेका थियौँ र आज चाहिँ हामीले न्युटन ल अफ मोसन, त्यसै गरी यो तीनटा ल अफ मोसनहरू छ, त्यहाँ के कुराहरू छ र त्यसलाई बुझ्नको लागि के कुराहरू पढ्नुपर्छ त त्यो कुराहरू हामी स्टडी गर्न गइरहेछौँ। सो पहिलो कुरा हामीले बुझ्नुपर्ने भनेको के हो भने इनर्सिया। इनर्सिया भनेको के हो, यसले कसरी काम गर्छ हैन, यो कुराहरू हामीले बुझ्न जरुरी छ। सो तपाईलाई के हुन्छ भन्दाखेरि सपोज तपाईले के गर्नु हो भने एउटा हेभी बडी भनेको त्यसको मास धेरै छ, ठीक छ। यस्तो सोचौं कि तपाईको घरमा एउटा सोफा छ हैन, त्यो सोफा ठुलो सोफा छ, अलिकति हेभी हुन्छ। त्यसै गरी एउटा चेयर छ है। अब तपाईले यो सोफालाई मुभ गर्न सजिलो हुन्छ कि चेयरलाई भनेर कसैले सोध्यो भने हामीले पर्सनली के हुन्छ त एउटा सोफालाई मुभ गर्न अलिकति गाह्रो हुन्छ, किनभने सोफा अलि ठुलो छ भनेर भन्छौं नि हामी। चेयरलाई मुभ गर्न सजिलो हुन्छ किनभने चेयर अलिकति सानो छ। सो जेनरली हामीलाई थाहा हुन्छ कि कुनै बडी ठुलो छ भने त्यसलाई मुभ गर्न सजिलो हुन्छ हैन। त्यसै गरी एउटा साइकल आइरहेछ अरे, साइकल यो डिरेक्सनमा आइरहेछ र एउटा बाइक हैन, मोटर बाइक चाहिँ यो डिरेक्सनमै आइरहेछ अरे। कसैले तपाईले यहाँबाट साइकललाई रोक्न खोज्नु भयो अरे, ठीक छ, यताबाट फोर्स दिएर यसलाई रोक्न खोज्नु भयो भने सजिलो हुन्छ। बाइकलाई रोक्न गाह्रो हुन्छ किनभने मोसनमा बाइकको मास पनि धेरै हुन्छ हैन, र त्यो कारण के हुन्छ त यसलाई रोक्न अलिकति तपाईलाई गाह्रो फिल हुन्छ। साइकललाई रोक्नु भन्दा बाइकलाई रोक्न अलिकति तपाईलाई गाह्रो फिल हुन्छ। सो यहाँनेरि हामीले के देख्यौं भने कुनै एकदमै ठुलो अब्जेक्ट चाहिँ हैन, अथवा कुनै अब्जेक्ट भनौं न, कुनै अब्जेक्ट रेस्टमा छ भने त्यसलाई रेस्टबाट मोसनमा ल्याउनु पर्यो हैन। के गरेर त हामी फोर्स दिएर त्यो अब्जेक्टलाई रेस्टबाट मोसनमा ल्याउन सक्छौं। त्यसै गरी कुनै अर्को अब्जेक्ट छ भने त्यो यदि मोसनमा छ भने त्यसमा हामी फोर्स एप्लाई गरेर त्यसलाई रेस्टमा ल्याउँछौं। र यहाँनेरि के डिपेन्ड भयो त भन्दा यदि अब्जेक्ट ठुलो छ भने त्यसलाई मोसनबाट रेस्टमा ल्याउनको लागि के हुने भयो, धेरै मेहनत गर्नुपर्ने भयो अथवा धेरै फोर्स एप्लाई गर्नुपर्ने भयो। तर सानो बडी छ भने त्यो रेस्टमा छ भने त्यसलाई मोसनमा ल्याउन सजिलो हुन्छ र यदि त्यो मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउन पनि सजिलो हुन्छ। र यो सबै कुराहरू चाहिँ के हुन्छ भने इनर्सिया भनेर भन्छ, ठीक छ। इनर्सिया भन्ने कुरामा डिपेन्ड गर्छ। सो इनर्सिया भनेको चाहिँ के हो, सिम्पल डिफिनेसन दिनु पर्दाखेरि इनर्सिया भनेको चाहिँ, सो हाम्रो इनर्सियाको डिफिनेसन के भयो त, द प्रपर्टी अफ अ बडी ड्यू टु विच इट रिमेन्स अर टेन्ड्स टु रिमेन इन द ओरिजिनल स्टेट अफ रेस्ट अर युनिफर्म मोसन इन स्ट्रेट लाइन अनलेस एन अनब्यालेन्स्ड फोर्स एक्ट्स अन इट। सो इनर्सिया भनेको चाहिँ के भयो भन्दाखेरि यदि एउटा बडी रेस्टमा छ अथवा एउटा बडी युनिफर्मली हिँडिरहेछ भने, एउटा बडी रेस्टमा छ हैन अथवा एउटा बडी चाहिँ मोसनमा छ अरे है, मोसनमा छ भने के भयो त अगाडि हिँडिरहेछ है भने यहाँबाट के बुझिन्छ, सो त्यो बडी चाहिँ रेस्टमै रहन खोज्छ अथवा मोसनमै रहन खोज्छ। कति बेलासम्म भने जति बेलासम्म एउटा अनब्यालेन्स्ड फोर्स चाहिँ यसमा एक्ट गर्दैन, ठीक छ। जबसम्म कुनै पनि बडीमा एउटा अनब्यालेन्स्ड फोर्स एक्ट गर्दैन त्यति बेलासम्म यदि बडी रेस्टमा छ भने रेस्टमै रहन्छ, मोसनमा छ भने मोसनमै रहन चाहन्छ है। अनब्यालेन्स्ड फोर्स भनेको त हामीलाई थाहा छँदैछ। अनब्यालेन्स्ड फोर्स भनेको चाहिँ के हो भने यदि हामीले एउटा अथवा एउटा भन्दा ज्यादा फोर्स चाहिँ कुनै बडीमा एप्लाई गर्यौं र यदि त्यो रेस्टमा छ भने मोसनमा ल्याउन सक्यौं अथवा मोसनमा छ भने रेस्टमा ल्याउन सक्यौं भने त्यो चाहिँ अनब्यालेन्स्ड फोर्स हो। अनब्यालेन्स्ड फोर्सको काम भनेको चाहिँ बडीको स्टेटलाई जसरी भए पनि चेन्ज गर्नु पर्यो है, बडीको स्टेटलाई जसरी पनि चेन्ज गर्नु पर्यो। त्यसैले सो इनर्सिया भनेको चाहिँ यो कुरामा डिपेन्ड गर्यो अथवा यसलाई चाहिँ इनर्सिया भनेर भन्छ, ठीक छ। फोर्स एक्ट अन इट इज कल्ड इनर्सिया भनेर अन्तिममा, ठीक छ। यो चाहिँ हाम्रो इनर्सियाको डिफिनेसन हो। एक्जाममा तपाईहरुले यही डिफिनेसन लेख्नु पर्ने हुन्छ। सो अनब्यालेन्स्ड फोर्स चाहिँ चाहियो, यदि ब्यालेन्स्ड फोर्स एक्ट भयो भने त त्यो नहल्लिन सक्छ हैन, हल्लिएन भने त के भयो त त्यसको स्टेट त चेन्ज भएन। यदि मोसनमा छ मोसनमै रहिरह्यो भने
हैन। पहिले जस्तो मोसनमा छ है त्यो पनि भन्नुपर्ने हुन्छ। पहिले जस्तो मोसनमा छ, किनभने मोसनमा छ भने फोर्सले त्यो बडीलाई रेस्टमा मात्रै ल्याउँदैन, त्यो बडीमा अझै एक्सेलरेसन पनि थप्न सक्छ है। सो हामीले के भन्नु पर्यो त, मोसनमा छ भने त्यसलाई अझै धेरै मोसन पनि दिन सक्यो अथवा त्यसलाई रेस्टमा पनि ल्याउन सक्यो, अथवा सबै कुरालाई हामीले कलेक्ट गरेर भन्नुपर्दा चाहिँ त्यसको स्टेट चेन्ज गर्न सक्छ भने के भयो त, त्यो एउटा अनब्यालेन्स्ड फोर्स भयो। सो इनर्सिया भनेको चाहिँ बडी आफ्नै पोजिसनमा रहिरहन खोज्नु, आफ्नो पोजिसन चेन्ज गर्न नखोज्नु, आफ्नो स्टेट चेन्ज गर्न नखोज्नुलाई इनर्सिया भनेर भन्न खोजिन्छ। इनर्सियाको यो प्रपर्टी, एउटा इनर्सिया भनेको हाम्रो एउटा प्रपर्टी हो, ठिक छ। सबै मास भएको अब्जेक्टमा यो प्रपर्टी हुन्छ। यो प्रपर्टीले जहिले पनि के गर्न खोज्छ त, फोर्सलाई अपोज गर्न खोज्छ, ठिक छ। फोर्सलाई के गर्न खोज्छ त, अपोज गर्न खोज्छ। उसले भन्छ कि नाइ मलाई चेन्ज हुनै मन छैन, मलाई जुन स्थितिमा छु म त्यही स्थितिमा हुन चाहन्छु भन्छ। अनब्यालेन्स्ड फोर्स आउँछ र उसले चाहिँ के गरिदिन्छ त, उसको स्टेट चेन्ज गरेर गइदिन्छ है। अब यहाँनिर मैले अघि एउटा इक्जाम्पल दिएको थिएँ, सोफा र एउटा कुर्सीको इक्जाम्पल दिएको थिएँ, र यो कुरा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसरी प्रुभ गर्नुभयो नि। सोफालाई के भयो त, मुभ गर्न गाह्रो हुन्छ हैन। त्यसै गरी हाम्रो एउटा सानो कुर्सी छ भने त्यो कुर्सीलाई पनि के हुन्छ त, मुभ गर्न सजिलो हुन्छ। सो जति धेरै मास भयो त्यति धेरै इनर्सिया रहेछ, ठिक छ। हामीले के भन्न सक्यौँ त त्यो अहिलेको इक्जाम्पलबाट, मोर द मास के हुने रहेछ, मोर इनर्सिया हुने रहेछ। जति धेरै मास त्यति धेरै इनर्सिया हुने रहेछ। सो जति धेरै मास भयो त्यो बडीले आफ्नो स्टेट चेन्ज गर्न त्यति नै धेरै के लाग्ने रहेछ त, फोर्सहरू लाग्ने रहेछ। यो कुरा भयो। अब इनर्सिया बारे स्टडी गर्दा हामीले तीनवटा इनर्सियाको फर्महरू छन्, प्रकारहरू अथवा फर्महरू छन्। हो त तीनवटा फर्महरू हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यो तीनवटा फर्म भनेको के हो त, पहिलो भनेको इनर्सिया अफ रेस्ट, इनर्सिया अफ रेस्ट हो। त्यसै गरी दोस्रो भनेको इनर्सिया अफ मोसन, अनि लास्टली हाम्रो के छ त, इनर्सिया अफ डिरेक्सन भनेर छ है। के रहेछ त, इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन र इनर्सिया अफ डिरेक्सन। सरी, यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने यो रेस्ट, मोसन, डिरेक्सन सबै कुरा हाम्रो जो अब्जर्भर छ त्यो अब्जर्भरमा डिपेन्ड गर्छ, र त्यो अब्जर्भर भनेको चाहिँ कतै रेस्टमा बसेर हेरिरहेछ हैन। जस ऊ चाहिँ एउटा रेस्ट पोजिसनमा बसिरहेछ, हेरिरहेछ उसले। हामीले हेर्छौँ नि, हामी पनि अब्जर्भर हो, हामीले अब्जर्भ गर्छौँ अब्जर्भरलाई। जो अब्जर्भरले अब्जर्भ गरिरहेछ हामीले हेर्दा त्यो रेस्टमा छ भनेर बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो अब्जर्भर पनि जहिले अब्जर्भ भइरहेको हुन्छ है। सो अब सुरुमा हामीले के हेरौँ भन्दा इनर्सिया अफ रेस्ट, इनर्सिया अफ रेस्ट। सो इनर्सिया अफ रेस्ट भनेको चाहिँ के हो भन्दा, यदि कुनै बडी रेस्टमा छ भने ऊ चाहिँ रेस्टमै रहन चाहन्छ जबसम्म यसमा एक्सटर्नल अनब्यालेन्स्ड फोर्स एक्ट गर्दैन, ठिक छ। इनर्सिया अफ रेस्ट भनेको चाहिँ के हो त, प्रपर्टी अफ बडी बाई भर्चु अफ विच, यसको कारण चाहिँ के हुने रहेछ त, बाई विच इट रिमेन्स or tends to remain, ठीक छ। remains or tends to remain in the state of rest, in the state of rest unless some unbalanced force, unless some unbalanced force act on it, ठीक छ। जति बेलासम्म यहाँ अनब्यालेन्स्ड फोर्स एक्ट गर्दैन त्यति बेलासम्म के हुन्छ त, यो चाहिँ रेस्टमै रहन चाहन्छ। अब यसको केही एक्जाम्पलहरू छन्, म त्यो एक्जाम्पलहरू तपाईँलाई बुझाउन चाहन्छु। पहिलो के छ त भने, सपोज तपाईँ एउटा गाडीमा हिँडिराख्नु भएको छ, गाडीमा हिँड्ने भन्दा नि गाडीमा बस्ने हो, उभिराख्नु भएको छ है। यो गाडी के गरिरहेछ त, अगाडि गइरहेछ, एउटा सर्टेन भेलोसिटी अथवा सर्टेन एक्सेलरेसनले यो गाडी गइरहेछ। तपाईँ यहाँनिर सिटमा मजाले गाना सुनेर बसिराख्नु भएको छ हैन, एकदम आफूलाई खुल्ला छोडेर मजाले सिटमा आनन्दले बसिराख्नु भएको छ। टाढाको यात्रा छ, अलि लामो छ, 1-1.5 घन्टै जानुपर्ने छ भने तपाईँ आफूलाई चिलमा गाना सुन्दै बसिराख्नु भएको छ अरे हैन। अब सपोज के भयो अरे भन्दा
गाडी त रोकियो, गाडी रोकेर तपाईँ चढ्नुभयो होइन। तपाईँले के छ त बानेश्वरमा गाडी चढ्नुभयो, तपाईँलाई जानुपर्ने छ कता, धुलिखेल पुग्नुपर्ने छ होइन। बानेश्वरमा गाडी चढेर धुलिखेलको यात्रा गर्नुपर्ने छ। लगभग 1.5 घन्टाको लामो यात्रा छ। बानेश्वरमा ठ्याक्कै गाडीमा चढ्नुभयो, बस्नुभयो सिटमा है, आनन्द भइरहेछ। के भयो भने बस ठ्याक्कै अब हिँड्न स्टार्ट हुन थाल्यो। ठिक छ, बस ठ्याक्कै स्टार्ट हुँदाखेरि के हुन्छ भने तपाईँलाई चाहिँ पछाडि एउटा धक्का लाग्छ। सपोज मैले तपाईँले अलिकति सिटबाट निकालेर यहाँ बाहिर ल्याएँ, यो सिटबाट बाहिर निकाल्यो भने तपाईँ यहाँनिर सिटमा बसिराख्नु भएको छ भने तपाईँलाई के हुन्छ त पछाडि ठेलिन्छ। किन यस्तो हुन्छ होला त भन्दा यो हाम्रो इनर्सिया अफ रेस्टको कारण हो। के हुन्छ भने जब गाडी स्टार्ट हुन्छ अथवा अगाडि हिँड्न थाल्छ त्यति बेला हाम्रो जुन लोवर पार्ट छ नि, हाम्रो लोवर पार्ट भनेको कम्मरदेखि तलको पार्ट जुन चाहिँ अथवा खुट्टाको कुरा गरौँ, खुट्टाले के गरेर हुन्छ बसको सर्फेसमा टच गरिरहेको हुन्छ जेनरली होइन। सो बसको जुन सर्फेसमा टेकिरहेको हुन्छ, सो खुट्टाले त के हुने भयो त यो कम्मरदेखि तलको पार्ट चाहिँ मोसनमा आउने भयो होइन। मोसन भन्नाले आउने भयो भन्दाखेरि ऊ चाहिँ यो मोसनमा आदि हुने भयो। ऊ चाहिँ अब मोसनमा आयो, ठिक छ मोसनमा आयो, म पनि त्यही मोसन अनुसारमै बसिरहेको छु भन्ने हुन्छ। तर तपाईँको जुन कम्मरदेखि माथिको पार्ट छ त्यो पार्ट चाहिँ के हुन्छ त रेस्टमा हुन्छ। ठिक छ, यो हाम्रो खुट्टाको पार्ट भयो भने यो मोसनमा आयो, र खुट्टादेखि माथिको जुन पार्ट छ अरू हाम्रो खुट्टादेखि माथिको पार्ट चाहिँ केमा हुन्छ त यो मोसनमा छ, यो रेस्टमा छ। यो रेस्टमा हुँदा के हुन्छ भने बस अगाडि जाँदाखेरि हाम्रो खुट्टाले पनि उसकै मोसन पछ्याउँछ। ठिक छ, ऊ पनि ठिक छ अगाडि नै राख्नु पर्ला भनेर ऊ अगाडि गइरहेको हुन्छ। तर हाम्रो माथिको जुन बडी पार्ट छ ऊ त त्यो मोसनमा आदि हुँदैन। सो के हुन्छ भने जब बस अगाडि जान्छ हामीले एउटा पछाडि एउटा फोर्स पाउँछौँ। अब किन पछाडि फोर्स पाउँछौँ भन्ने कुरा चाहिँ हामी एकैछिनपछि जब न्युटन लज अफ मोसनहरू स्टडी गर्छौँ नि त्यति बेला हामीले यो कुराहरू थाहा पाउँछौँ। सो जब हाम्रो लोवर पार्ट मोसनमा भयो, बस जुन डिरेक्सनमा मोसनमा गयो हाम्रो लोवर पार्ट पनि त्यही डिरेक्सनमा जान्छ, र हाम्रो अप्पर पार्ट जुन छ अप्पर पार्ट चाहिँ के हुन्छ त अगाडि मोसनमा आदि हुँदैन होइन, मोसनमा युज्ड टु हुँदैन। मोसनमा युज टु नभएपछि ऊ चाहिँ के गर्छ अपोजिट डिरेक्सनतिर धकेलिन्छ है। त्यसै गरी अर्को इक्जाम्पल भनेको चाहिँ ब्ल्याङ्केटको इक्जाम्पल छ। जब कुनै ब्ल्याङ्केटमा सपोज तपाईँको एकदम धुलो ब्ल्याङ्केट छ होइन, धुलोले भरिएको एउटा ब्ल्याङ्केट छ अथवा कुनै कार्पेट छ भने के हुन्छ भने त्यसमा सडन त्यसलाई झट्कार्दा अथवा त्यसमा जर्क दिँदाखेरि तपाईँले अथवा पिट्दा पनि हुन्छ होइन। त्यो ब्ल्याङ्केटलाई केही कुराले पिट्नुहुन्छ अथवा त्यसलाई यसरी झट्कार्नुहुन्छ नि, झट्कार्दाखेरि के हुन्छ त यसलाई यो ब्ल्याङ्केटलाई के दिनुहुन्छ त ब्ल्याङ्केटलाई सडन जर्क भनेको के हो त त्यसलाई हल्लाउनुहुन्छ। कस्तो भन्दा झट्ट पार्नुहुन्छ नि, एकदम छोटो टाइममा त्यसलाई हल्लाउनुहुन्छ भने डस्ट पार्टिकल्स फल अफ हुन्छ। ठिक छ, डस्ट पार्टिकल्स फल अफ हुन्छ, यहाँ रहेको के हुन्छ त डस्टहरू झर्छ। अथवा तपाईँले यही क्वेसन कसरी सोध्न सक्छ भने तपाईँसँग एउटा लट्ठी छ, तपाईँको ब्ल्याङ्केट फोर छ, तपाईँको कार्पेट फोर छ, त्यति बेला तपाईँले त्यो लट्ठीले त्यो ब्ल्याङ्केटमा हान्नु भयो भने के हुन्छ त त्यहाँको डस्ट पार्टिकल्सहरू जुन छन् फोरहरू जुन छन् त्यो चाहिँ तल झर्छ भनेर भनेको छ। के हुन्छ भन्दा जब तपाईँले झट्कार्नुहुन्छ जर्क दिनुहुन्छ अथवा ब्ल्याङ्केटले पिट्नुहुन्छ नि लट्ठीले पिट्नुहुन्छ नि ब्ल्याङ्केटलाई, त्यति बेला के हुन्छ पिट्दाखेरि हामीले के एप्लाई गर्यौँ एउटा फोर्स एप्लाई गर्यौँ। यो फोर्स एप्लाई गरिसकेपछि के हुन्छ त ब्ल्याङ्केट मोसनमा आउँछ। ठिक छ, ब्ल्याङ्केट मोसनमा आउँछ, तर के हुन्छ भन्दा डस्ट पार्टिकल चाहिँ ब्ल्याङ्केट मोसन आउँछ, डस्ट पार्टिकल टेन्ड्स टु रिमेन एट रेस्ट। ठिक छ, डस्ट पार्टिकल्स चाहिँ टेन्ड्स टु रिमेन एट रेस्ट, यो चाहिँ रेस्टमै बस्न खोजिरहेको हुन्छ। सो अब रेस्टमा बस्न खोजेपछि कुनै कुरा मोसनमा आयो होइन, यस्तो सपोज गर्नुहोस् कि तपाईँ पुलमा बसिराख्नु भएको छ, एउटा झोलुङ्गे पुल छ, झोलुङ्गे पुलमा तपाईँ आँखा चिम्लेर एकचोटि इमेजिन गर्नुहोस् कि त्यो झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुलमा तपाईँ अब बिचमा उभिराख्नु भएको छ, झोलुङ्गे पुललाई मजाले हल्लाउने हो भने के हुन्छ त तपाईँ यदि झोलुङ्गे पुलकै मोसनसँग हल्लिनु भएन भने तपाईँ चाहिँ लड्न सक्नुहुन्छ नि। हो त्यस्तै हुन्छ यहाँ पनि। सोच्नुहोस् त्यो ब्ल्याङ्केट भनेको हाम्रो झोलुङ्गे पुल हो, त्यहाँ बसेको मान्छे भनेको चाहिँ के हो डस्ट पार्टिकल हो होइन। के हुन्छ त उसले जुन ब्ल्याङ्केटको मोसन छ नि त्यो मोसनसँग ऊ मोसन हुन सक्दैन, त्यो भएर के हुन्छ ठ्याक्कै त्यो डस्ट पार्टिकलहरू चाहिँ तल झर्छ। बुझ्नुभयो। अब अर्को भनेको यो हाम्रो रमाइलो एक्सपेरिमेन्ट गर्थ्यौँ हामीले के भन्दा सपोज
एउटा ग्लास छ। यो ग्लासमा मैले एउटा ग्लासमा यसरी एउटा पेपर राख्छु, पेपर अलिक कार्डबोर्ड जस्तो राख्छु र यहाँ चाहिँ एउटा डलर राख्छु हैन। यहाँनिर डलर राख्दाखेरि के हुन्छ भने अब तपाईले एउटा साथीलाई के भन्नुभयो त भन्दा ठिक छ यो डलरलाई चाहिँ ठ्याक्कै यो ग्लासमा झार भनेर भन्नुभयो अरे है। यो हाम्रो कार्डबोर्ड अथवा ग्रिटिङ कार्ड भयो र यो हाम्रो एउटा कोइन भयो। अब तपाईले साथीलाई के च्यालेन्ज गर्नुभयो भने ल यो हटाएर ठ्याक्कै कोइनलाई नछोइकन के गर्नु पर्यो त हाम्रो यो कार्डबोर्ड हटाएर यो कोइन चाहिँ ठ्याक्कै ग्लासमा झार्नु पर्यो भनेर तपाईले एउटा साथीलाई च्यालेन्ज गर्नुभयो अरे हैन। साथीले सोध्छ अब के भयो यहाँ कसरी काम गर्न सकिन्छ होला यो भनेर सोध्छ। उसले यो फिजिक्स क्लास पढायो भने चाहिँ सायद यो काम गर्न सक्थ्यो होला। तपाईले पढ्नु भएको छ सो तपाईले यो काम मजाले गर्न सक्नुहुन्छ है। सो के हुन्छ भन्दाखेरि तपाईले यो जुन कार्डबोर्ड छ यो कार्डबोर्डलाई एकदमै छिटो हैन के गर्नुभयो यहाँबाट एउटा फोर्स दिनुभयो यो डिरेक्सन अथवा यो डिरेक्सनबाट दिनु। हाम्रो जुन सानो छ ब्रेथ वाइजमा चाहिँ दिनु होला, लेन्थ वाइजमा अलिकति फोर्स धेरै फैलिन्छ त्यो भएर नझर्न सक्छ। यसरी ब्रेथ वाइजमा दिनुभयो भने चाहिँ के हुन्छ भने सानो एरियामा फोर्स एप्लाई गर्नुपर्ने छ सो धेरै फोर्स चाहिँ ट्रान्सफर हुन सक्छ। सो के हुँदो रहेछ त भन्दा जब हामी यो कार्डबोर्डमा फोर्स दिन्छौँ त्यसलाई अगाडि जा भनेर मोसन दिन्छौँ के हुन्छ भने यहाँको कोइन चाहिँ रेस्टमै रहन्छ ठिक छ। कार्डबोर्ड मोसनमा आउँछ तर यो कोइन के हुन्छ त रेस्टमै रहन्छ। रेस्टमै रहनुको मतलब यो पोजिसनबाट यो हल्लिँदैन। यो पोजिसनबाट हल्लिएन भने के हुन्छ हेर्नुहोस् त यो मेरो ग्लास भयो है, मेरो ग्लास भयो यहाँनिर यो कार्डबोर्ड चाहिँ के हुन्छ अगाडि गइदिन्छ हैन, कार्डबोर्ड अगाडितिर ढकेलिन्छ र हाम्रो कोइन चाहिँ के हुन्छ यसरी तलतिर झर्छ। के हुने रहेछ त कोइन तलतिर झर्छ किनभने यो कोइनको आफ्नो एउटा इनर्सिया हुन्छ। यो एउटा इनर्सिया अफ रेस्टमा छ। किन भन्दा इनर्सिया अफ रेस्ट कसरी भयो त यो कोइन चाहिँ रेस्टमा थियो पहिले पनि यहाँ नहल्लाउँदा र यो अझै पनि रेस्टमै रहन खोजिरहेछ। सो यसरी रेस्टमै रहन खोज्नुको कारण अथवा रेस्टमै रहेको कारण चाहिँ के भयो भने यो तल झर्न सम्भव भयो। सो इनर्सिया अफ रेस्टको यो तीनटा एक्जाम्पलहरू छ। सो यो एक्जाम्पलहरू चाहिँ मजाले हेर्नु होला। अब इनर्सिया अफ रेस्ट हेरिसकेपछि हाम्रो अर्को भनेको इनर्सिया अफ मोसन ठिक छ। तपाईले एउटा मलाई लाग्छ टेन्टेटिभ आइडिया त पाउनु भयो होला हैन। बिस्तारै हेर्नु, लेख्दै जानु, मैले के भने त्यो कुराहरू टिप्दै जानु होला। सो अर्को भनेको इनर्सिया अफ मोसन छ। इनर्सिया अफ मोसन भनेको चाहिँ के हो जस्ट हाम्रो माथिको डिफिनेसनमा हामीले मोसनलाई रेस्टमा चेन्ज रेस्टलाई मोसनमा चेन्ज गर्ने भने के हुन्छ त्यो हाम्रो इनर्सिया अफ मोसनको डिफिनेसन हुन्छ। सो इनर्सिया अफ मोसन भनेको property of body by virtue of which it remains or tends to remain ठीक छ, remains or tends to remain in the state of uniform motion in a straight line, the state of uniform motion in a straight line unless external force acts on it, unless external force acts on it ठीक छ। कुनै पनि बडी यदि हैन स्टेट अफ युनिफर्म मोसनमा बसिरहेछ भने त्यसलाई एक्सटर्नल फोर्स अथवा अनब्यालेन्स्ड एक्सटर्नल फोर्स एक्ट नगरुन्जेलसम्म त्यो चाहिँ त्यही स्टेट अफ युनिफर्म मोसन इन स्ट्रेट लाइनमै हुन खोज्छ भने त्यसलाई के भन्छ त इनर्सिया अफ मोसन भनेर भन्छ ठीक छ। कुनै कुरा यदि मोसनमै रहिरहेछ भने ऊ चाहिँ के हुन्छ त मोसनमै रहिरहन चाहन्छ, ऊ चाहिँ आफ्नो प्रपर्टी चेन्ज गर्न खोज्दैन। सो यसलाई के भन्छ त इनर्सिया अफ मोसन भनेर भन्छ। यसको केही एक्जाम्पल्सहरू म दिन चाहन्छु। पहिलो भनेको के हो अघि हामीले बसको एक्जाम्पलमा के दियौँ भने सपोज तपाईँ ठ्याक्कै बसमा बस्नुभयो हैन र एकदम चिलमा बस्नुभयो त्यति बेला बस ठ्याक्कै अगाडि बढ्न जाँदा तपाईँ पछाडि ढकेलिनुहुन्छ किनभने त्यो प्रपर्टी के थियो त हाम्रो अप्पर पार्ट अफ बडी चाहिँ रेस्टमै रहन चाहन्थ्यो। अब के हुन्छ भने सपोज अब एउटा गुडिरहेको बस छ है, बस अब के भयो त धुलीखेल पुग्न लाग्यो ठीक छ।
धुलीखेल पुग्न लाग्यो तपाईँ 28 किलोमा ओर्लिनु पर्नेछ। धुलीखेलबाट 28 किलो भन्ने पनि ठाउँ छ, हाम्रो काठमाडौँ बाहिरको साथीहरूलाई भन्न मन लाग्यो है। सो धुलीखेलमा एउटा 28 किलो भन्ने ठाउँ छ, म त्यहाँनिर ओर्लिनु पर्ने छ अरे। अब 28 किलोको स्टेसन ठ्याक्कै आइपुग्न लाग्यो, म बसमा मजाले बसिरहेको छु, ठिक छ। एकछिन त्यो जर्कले गर्दाखेरि, इनर्सिया अफ रेस्टले गर्दाखेरि के भयो त, मेरो अलिकति टाउको ठोक्यो, त्यही पनि ठिकै छ, केही छैन, सिट राम्रो छ होइन। अब यो बस अगाडि बढिरहेको थियो, ठ्याक्कै 28 किलोको स्टेसन आइपुग्यो। म अलिकति आँखा चिम्लेर बसिरहेको थिएँ, मलाई थाहा भएन के भयो भन्दा ठ्याक्कै अब यो बस चाहिँ सडनली रेस्टमा आइपुग्यो अथवा स्टप भयो, एकदम सडनली स्टप भयो भने के हुन्छ त, म चाहिँ अगाडितिर हुत्तिन्छु, अगाडितिर जान्छु है। के हुँदो रहेछ, कुनै पनि एउटा बडी यसरी मोसनमा भइरहेको बस चाहिँ के भयो, अगाडि मुभ भइरहेको बस सडनली स्टप भयो भने म के हुने रहेछ त, अगाडितिर ढकेलिने रहेछु। सो फेरि मैले आफ्नो सिटलाई जुम गरेर हेरेँ, के हुन्छ भने जब म यहाँनिर बसिरहेको हुन्छु, मेरो यो बडी पार्ट भयो, सो यहाँनिर म यसरी टाउको यहाँ राखेर यसरी ढल्किरहेको हुन्छु होइन। यहाँनिर मेरो खुट्टाहरू चाहिँ मजाले बसिरहेको छु म होइन, सुतिरहेको छु, अलिकति यस्तो खालको बनाऊ मलाई, हो यसरी बसिरहेको छु अरे। म मजाले यहाँ दुईवटा कानमा इयरफोन छ, इयरफोन मोबाइल छ, सुनिरहेको छु। अब के भयो त भन्दा बस ठ्याक्कै रोकियो। रोकिँदा के हुन्छ भने जुन हाम्रो फिट छ नि, फिट चाहिँ बसमै छोइरहेको कारण के हुन्छ भने यो ठ्याक्कै रेस्टमा आउन सक्छ। तर बस रोकिनु भनेको त के हो, मलाई रिटार्डेसन लाग्नु। रिटार्डेसनको बारे बुझ्न चाहिँ पुरानो हाम्रो भिडियो हेर्नु होला है, यो फोर्सको पार्ट 1 वाला भिडियो हेर्नु होला, त्यहाँनिर रिटार्डेसनको बारे बुझाएको छ। सो यहाँनिर रिटार्डेसन हुन्छ, ठ्याक्कै के हुन्छ त, बस चाहिँ रोकिनु भनेको पछाडि डिरेक्सनमा फोर्स लाग्नु, बस मुभ अगाडि हुनु, एक्सेलरेसन हुनु भनेको अगाडि जानु, सडनली स्टप हुनु भनेको ठ्याक्कै मोसनको अपोजिट डिरेक्सनमा फोर्स लाग्नु। अपोजिट डिरेक्सनको फोर्स तपाईँको खुट्टाले अथवा कम्मरसम्मको पार्टले त थाहा पायो, तर तपाईँको माथिको बडी पार्ट त के छ त, रेस्ट मोसनमा छ नि त अझैसम्म। किनभने केही समय हिँडिसकेपछि चाहिँ जब तपाईँ बस स्टार्ट भएर केही समय हिँडिसकेपछि तपाईँको होल बडीले त्यो मोसनलाई लिन सक्छ, त्यही मोसन अनुसार तपाईँको पनि बडी त्यही अनुसार बसिरहेछ होइन, एउटा स्टेटमा छ। र के भयो भने जब बडी बस ठ्याक्कै रेस्टमा आयो, हाम्रो माथिको बडी पार्ट त अझै पनि के छ त, मोसनको फिल गरिरहेको हुन्छ। तर ठ्याक्कै रेस्टमा आउँदा के भयो, जब पछाडि फोर्स लाग्छ हामीले चाहिँ इक्वल एन्ड अपोजिट फोर्स अगाडितिर फिल गर्छौँ। सो त्यो भएर के हुन्छ त, हामी अगाडितिर जान्छौँ। तपाईँले धेरै ठाउँमा याद गर्नुभयो होला होइन, आफैले यो फिल गरेको कुरा, एउटा अनुभव गरेको कुरा हो। अब के हुने रहेछ त, जब बस ठ्याक्कै रोकिन्छ, यो अपोजिट डिरेक्सनमा डिएक्सेलरेट हुन्छ। डिएक्सेलरेट भएपछि के भयो त, यहाँनिर हामीलाई अगाडिको डिरेक्सनमा फोर्स लाग्यो होइन, र हामी के भयौँ त, अगाडितिर जाने भयौँ। त्यसै गरी अर्को इक्जाम्पल भनेको, सपोज तपाईँ यही बसमा हिँडिराख्नु भएको छ, अहिले चाहिँ तपाईँ मजाले आनन्दले उठिराख्नु भएको छ, हिजो निन्द्रा मजाले पुगेको थियो तपाईँलाई, र बसमा तपाईँले सुत्नु भएको छैन, तपाईँको प्रोजेक्ट सकेर तपाईँ बस्नु भएको छ बसमा, कतै साथीको घर जाँदै हुन्छ, ठिक छ, साथीको घर पनि 28 किलो नै हो भनेर सोचौँ न। सो बसमा तपाईँ बसिराख्नु भएको छ, अब के गरेर आउनुभयो, तपाईँले एउटा सिक्का छ तपाईँसँग है, एउटा सिक्का छ, मान्छेभन्दा ठुलो सिक्का त नहुनु पर्ने। सो यो सिक्का के गर्नुभयो भने तपाईँले मासतिर फाल्नुभयो अरे। जब तपाईँले सिक्का मासतिर फाल्नुहुन्छ के हुन्छ भने त्यो सिक्का तपाईँसँगै आइपुग्छ है, तपाईँकै हातमा आइपुग्छ। किन त भन्दाखेरि यो जुन तपाईँ मोसनमा हुँदाखेरि तपाईँको बडी मात्रै होइन, तपाईँले लगाएको लुगा, तपाईँसँग भएको अब्जेक्ट पनि के हुन्छ त, मोसनमा हुन्छन्। सबै अब्जेक्टहरू मोसनमा हुन्छन्। कुनै एउटा बाहिरको मान्छेले हेऱ्यो भने के देख्छ त, ए यो मान्छे त सबै कुरा मोसनमा रहेछ है भन्ने कुरा उसले एक्सपेरिमेन्टली भेरिफाई गर्न सक्छ, यहाँभित्रको सबै कुरा मोसनमा रहेछ भनेर होइन। सो यो कोइन पनि के छ त, बस जति स्पिडले अगाडि गइरहेछ यो कोइन पनि त्यति नै स्पिडले अगाडि गइरहेछ। सो बाहिर बसेको मान्छेले के देख्छ त, जब हामीले कोइन फाल्छौँ नि, कोइन माथि फाल्दाखेरि के देख्छौँ त भन्दा यो बस सँगसँगै मोसन गरिरहेको कारण चाहिँ के हुन्छ, यो चाहिँ हाम्रै हातमा झर्छ, ठिक छ। यो भनेको इनर्सिया अफ मोसन हो, किनभने कोइनको पनि के छ त, मोसनमा छ, ऊ त मोसनमै रहन चाहन्छ। सो के हुन्छ त, यसले त्यो देख्छ। तर यो एन्सर अलिकति इन्कम्प्लिट छ। यहाँनिर चाहिँ के हुन्छ भने दुईवटा पर्सपेक्टिभ हुन्छ। सपोज यदि तपाईँले नै यो कोइनलाई माथि फाल्नु हो भने के देख्नुहुन्छ त,
स्ट्रेट लाइनमा झरेको देख्नुहुन्छ। किनभने तपाईको रेफरेन्समा त के छ त, तपाईँ आफैले हेर्नुहुन्छ भने तपाईँ रेस्टमा हुनुहुन्छ हैन। अरू मान्छेले तपाईँलाई हेर्यो भने तपाईँ रेस्टमा हुनुहुन्छ, बसभित्रको मान्छेहरूले। त्यसैले तपाईँको कोइन पनि रेस्टमा छ। सो यसरी तपाईँले सिधा फाल्नु भनेको त तपाईँले बस बाहिर जसरी कोइन फाल्नुहुन्छ नि हो त्यस्तै खालको देख्नुहुन्छ। तपाईँले के देख्नुहुन्छ, कोइन चाहिँ माथि सिधा गयो र ठ्याक्कै सिधै डिरेक्सनमा तल झर्यो। तर जो बस बाहिर छ उसले के देख्छ भने रमाइलो कुरा देख्छ क्या। जस्तै उसले के देख्छ त भन्दा यो कोइन चाहिँ यसरी एउटा पाथ फलो गर्छ, एउटा कर्भ पाथ फलो गरेर चाहिँ तपाईँको हातमा झर्छ भनेर देख्छ। सो यसको बारे तपाईँले थोरै खोज्न सक्नुहुन्छ कि किन यो यसरी अगाडि जान्छ होला, किन यस्तो कर्भ पाथ फलो गर्छ होला भनेर। त्यसैले यहाँनिर रिफरेन्स फ्रेम को लिइरहेछौँ त हामीले, त्यो इम्पोर्टेन्ट छ है। बाहिरबाट हेर्दा के देख्छौँ, सबै कुरा मोसनमा छ। मोसनमा भएपछि यो कोइन पनि मोसनमा छ। सो अगाडि फाल्नुको मतलब यो कोइन पनि अगाडि जान्छ, किनभने यसको नि आफ्नो सर्टेन भेलोसिटी छ। बसको भेलोसिटी जति छ यो कोइनको भेलोसिटी पनि त्यति नै छ। सो कुनै पनि कोइन हामीले सिधा माथि फाल्यौँ भने के हुन्छ त, जसले फ्यालो उसकै हातमा आउँछ। त्यसै गरी अर्को के छ भने तपाईँले लङ जम्पहरू देख्नु भएको छ होला नि। लङ जम्पमा के हुन्छ भने कुनै पनि एउटा एथलिट हुन्छ, त्यो एथलिटले के गर्छ त भन्दा एटिएचएलइटी है, एटिएचएलइटी कुनै पनि एथलिटलाई नेपालीमा के हुन्छ मलाई एक्ज्याक्टली थाहा भएन। जो चाहिँ एउटा एथलिट भनेको जो चाहिँ एउटा एथलेटिक्स जस्तै रनिङहरू गर्ने हुन्छ नि, हाम्रो के भन्छ त्यसलाई, सबै देशको एकैचोटि हुने एउटा कम्पिटिसन हुन्छ नि, ठ्याक्कै मैले नाम बिर्सेँ अहिले। सो त्यो कम्पिटिसनहरूमा भाग लिएको छ अरे कसैले, र लङ जम्पमा उसले स्पेसली भाग लिएको छ अरे। लङ जम्पमा के हुन्छ, एउटा यस्तो खालको राखेको हुन्छ र यहाँ चाहिँ एउटा कुद्ने बाटो हुन्छ हैन। यसरी कुद्ने बाटो मैले रोड जस्तो बनाइदिएँ, यहाँनिर एउटा कुद्ने बाटो हुन्छ र यहाँदेखि उसले जम्प हान्नुपर्ने हुन्छ। ठिक छ, यहाँदेखि उसले जम्प हान्नुपर्ने हुन्छ। अब यो लाइन क्रस गर्यो भने के हुन्छ, डिस्क्वालिफाई हुन सक्छ। के गर्छ त भन्दा त्यो एथलिटले केही डिस्टेन्ससम्म कुद्छ, सुरुमा यहाँबाट कुद्छ र त्यसपछि यहाँ आएर के हुन्छ त भन्दा सडनली स्टप हुन्छ। आफ्नो बडीलाई के हुन्छ त अलिकति पछाडि लान्छ, अलिकति पछाडि लगेर अगाडि ढकेल्छ। त्यसपछि के हुन्छ भन्दा सपोज गर्नुहोस् तपाईँ कुद्दै जानुहुन्छ, के हुन्छ तपाईँको होल बडी मोसनमा छ हैन, मोसनमा छ। यो पोइन्टमा आउँदाखेरि ठ्याक्कै तपाईँले डिएक्सेलरेट गर्नुहुन्छ, डिसेलरेसन हैन, अथवा नेगेटिभ एक्सेलरेसन। ठ्याक्कै यो डिरेक्सनमा तपाईँले मोसन दिइराख्नु भएको थियो, अब ठ्याक्कै यसको पछाडि डिरेक्सनमा मोसन दिनुहुन्छ भनेपछि तपाईँले आफूलाई स्टप गर्नुभयो। स्टप गर्दा के हुन्छ भने तपाईँको लेग्सहरू रेस्टमा आउँछ हैन, तपाईँको लेग्स रेस्टमा आउँछ, तर तपाईँको अप्पर पार्ट चाहिँ केमा हुन्छ त, मोसनमा हुन्छ। ठिक छ, अप्पर पार्ट मोसनमा हुन्छ र लेग्सहरू रेस्टमा आउँछ जब तपाईँ डिएक्सेलरेट गरेर स्टप हुनुहुन्छ। सो त्यति बेला यहाँनिर जब डिएक्सेलरेट हुन र ठ्याक्कै तपाईँ स्टप पोजिसनमा आउनुहुन्छ, तपाईँको लेग्स रेस्टमा आउँछ, तर इनर्सिया अफ मोसनको कारण तपाईँको अप्पर पार्ट अझै पनि मोसनमा हुन्छ। सो यसरी मोसनमा भएपछि के हुन्छ, हामीले फोर्स यो डिरेक्सनमा दियौँ र हाम्रो अप्पर पार्ट के हुने भयो त, अगाडितिर जाने हो हैन। त्यसले के गरिदिन्छ त भन्दाखेरि लामो जम्प लिन यसले मद्दत गर्छ। ठिक छ, के गर्ने रहेछ त यसले चाहिँ, त्यसपछि हाम्रो यो माथिल्लो पार्ट त अगाडि जान्छ। अगाडि जाँदाखेरि के हुन्छ, हामी खुट्टा पनि यसरी अगाडितिर लान्छौँ क्या, यसरी अगाडितिर लान्छौँ। यो सबै अगाडितिर लगेर हामीले अलिक सानो बनाएर के गर्छौँ त, लामो जम्प लिन मद्दत गर्छ। सो यो फिजिक्स चाहिँ हाम्रो लङ जम्प एथलिटहरूलाई सोध्यो भने जस राम्ररी थाहा हुन्छ के हुन्छ भनेर उनीहरूले मजाले एक्सप्लेन गर्न सक्छ, जो चाहिँ लामो डिस्टेन्स पुग्न सक्ने भयो। ठिक छ, यो इक्जाम्पलहरू भयो हाम्रो इनर्सिया अफ मोसनको। अर्को टर्म छ हाम्रो इनर्सिया अफ डिरेक्सन। के रहेछ त, इनर्सिया अफ डिरेक्सन भनेर छ है, इनर्सिया अफ डिरेक्सन। सो इनर्सिया अफ डिरेक्सन भनेको के हो त भन्दा property of body by virtue of which maintains or tends to maintain its direction unless some
एक्सटर्नल फोर्स एक्ट्स अन इट। सो यहाँबाट के बुझ्न सकियो त भन्दा कुनै पनि बडी आफ्नो जुन डिरेक्सनमा छ त्यही डिरेक्सनमा रहिरहन खोज्छ हैन, यदि अथवा जबसम्म त्यहाँनेरि एक्सटर्नल फोर्स एक्ट गर्दैन। सो एक्सटर्नल फोर्स, अब यसको एक्जाम्पलहरू हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो होला। इनर्सिया अफ डिरेक्सन भनेको चाहिँ कुनै पनि बडी चाहिँ आफ्नो ओरिजिनल जुन डिरेक्सन छ त्यही डिरेक्सनमा बस्न खोज्छ जबसम्म त्यसमा एउटा एक्सटर्नल फोर्स एक्ट गर्दैन है। अब यसको एक्जाम्पल भनेको सपोज एउटा गाडी एउटा स्ट्रेट बाटोमा कुदिरहेछ, तपाईले नागढुङ्गा उता के भन्छ त्यसलाई, नागढुङ्गा त्यसै गरी यो को बाटोहरू जानु भएको छ भने, त्यसै गरी सिन्धुलीको बाटो जानु भएको छ भने यो कुरा तपाईँले धेरै फिल गर्न सक्नुहुन्छ। जुन घुमाउरो बाटोहरू छ नि, घुमाउरो बाटोहरूमा तपाईँ हिँड्नु भएको छ भने गाडीमा यो कुरा तपाईँले फिल गर्न सक्नुहुन्छ है। एउटा गाडीको चक्का यति ठुलो त हुँदैन, यहाँनिर यो भयो। ल के हुन्छ भने यसरी एउटा सिधा बाटो छ, सिधा बाटोमा के हिँडिरहेछ, त्यो बस हिँडिरहेछ है, सिधा बाटोमा हिँडिरहेछ। तपाईँ पनि मस्त बस्नु भएको छ, लामो बाटो छ, तपाईँले फेरि के गर्नुभयो, इयरफोन निकाल्नुभयो, म्युजिक सुन्नुभयो। सर्टेन एउटा पोइन्टमा यसरी बाङ्गो बाटो आइदिन्छ होइन। हामी त पहाडबाट तल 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 घुम्दै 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 झर्ने हो होइन, यो बाटोहरूमा तल झर्छौँ, फेरि पहाडको माथि चढेर फेरि तल झर्ने हो। काठमाडौँ त के हुन्छ त, हामी यसरी पहाडको बाटो घुमाउरो बाटोमा माथि चढ्छौँ र फेरि तलतिर झर्ने हुन्छ होइन। सो यहाँनिर के गरिरहेछ त, हामी तलतिर झर्न खोजिरहेछौँ र बाटो यसरी घुमाउरो घुमाउरो हुँदैछ है। अब यहाँनिर के हुन्छ भने जब हाम्रो गाडी चाहिँ यो पोजिसनमा आइपुग्छ नि, अब यहाँनिर आइपुग्दाखेरि के हुन्छ भने बसले आफ्नो डिरेक्सन चेन्ज गर्नुपर्ने छ है। बसले आफ्नो डिरेक्सन चेन्ज गरिराख्दा के हुन्छ भने सपोज जब बस यसरी यो डिरेक्सनमा आउनु पर्यो नि, बसको ड्राइभरले के गर्नु पर्यो त, फोर्स चाहिँ यतातिर लाउनु पर्यो, यो डिरेक्सनमा फोर्स लाउनु पर्यो। नभए यो डिरेक्सनमा फोर्स लाएन भने त बस त यता सिधाबाट सिधै फेरि रेस्ट इन पिस हुन्छ यताबाट होइन। सो यहाँनिर चाहिँ के गर्नु पर्यो, उसले यो डिरेक्सनमा फोर्स लाउँछ, यतापट्टि जुन डिरेक्सन छ नि यो डिरेक्सनमा जब फोर्स लाउँछ हाम्रो बडी के हुन्छ त, लोवर पार्ट ठ्याक्कै यो डिरेक्सनलाई पक्रिहाल्छ, लोवर पार्टले मेरो डिरेक्सन चेन्ज भयो भन्छ। तर अप्पर पार्ट चाहिँ के छ त, पुरानै डिरेक्सनमा बस्न खोज्छ। सो अप्पर पार्टले के गर्छ, यसको ठ्याक्कै अपोजिटतिर एउटा फोर्स पाउँछ। ठिक छ, के हुने रहेछ त, लोवर पार्टले चाहिँ यो मोसनलाई लिन सक्छ, तर अप्पर पार्ट के हुन्छ भने ठ्याक्कै अपोजिट डिरेक्सनमा मोसनमा आउँछ। सो यसले के दिन्छ त भन्दा, हामी चाहिँ तपाईँले ख्याल गर्नु भएको छ भने तपाईँ चाहिँ झ्यालतिर टाँसिनुहुन्छ नि, तपाईँ यदि झ्यालको साइडमा बस्नु भएको छ भने होइन, सबै यतापट्टिको साइडमा बस्नु भएको छ भने के गर्नुहुन्छ त, तपाईँले झ्यालतिर चाहिँ फोर्स फिल गर्नुहुन्छ। तपाईँ झ्यालभन्दा बाहिर जान खोजिराख्नु भएको, बसभन्दा बाहिर ठेलिन खोजेको फिल गर्नुहुन्छ। सो किन भन्दा हाम्रो बस चाहिँ यो डिरेक्सनमा फोर्स दियो ताकि हामी यो पाथमा हिँडौँ र हामीले चाहिँ ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा के गर्छौँ, फोर्स फिल गर्छौँ है। त्यसै गरी अर्को भनेको जब एउटा व्हील हुन्छ नि, एउटा चक्का एकदम हाई स्पिडमा रोटेट हुन्छ, त्यहाँनिर सपोज अब एउटा हिलो बाटोबाट हिँडिरहेछ भने, जब यहाँनिर एउटा हिलो बाटो छ, यो हिलो बाटोमा हिँडिरहेछ नि, यहाँबाट आएको हिलो चाहिँ यसरी टेन्जेन्सियल्ली बाहिर जान खोज्छ। ठिक छ, किन चाहिँ यो हुन खोज्छ होला त भन्दाखेरि फोर्स हाम्रो यता तलतिर लाग्छ होइन, फोर्स तलतिर राख्छ, हाम्रो मोड चाहिँ के छ त, एउटै सर्टेन डिरेक्सनमा छ र हाम्रो व्हीलले के गरिदिन्छ त, यसलाई यतातिरको डिरेक्सनमा फोर्स दिन्छ र यो चाहिँ यता बाहिरतिर जान खोज्छ। ठिक छ, के हुने रहेछ त, व्हीलले जुन डिरेक्सनमा फोर्स दिन्छ र अब मोड त के हुन्छ त, रेस्टमा हुन्छ, उसको एउटा सर्टेन डिरेक्सनमा छ। सो ठ्याक्कै उसको अब के भयो त, जुन डिरेक्सनमा फोर्स लाग्यो त्यसको अपोजिट डिरेक्सनमा चाहिँ के हुन्छ त, हाम्रो हिलो उछिटिने काम गर्छ होइन। तपाईँले साइकल एकदम हाई स्पिडमा चलाउनु भएको छ अथवा बाइक चलाउनु भएको छ भने तपाईँले फिल गर्न सक्नुहुन्छ होला, कुनै पनि हाई स्पिड चलाएको बेला तपाईँ पानीमा देख्नुहुन्छ कि टेन्जेन्सियलले चाहिँ पानी उडिरहेको देख्नुहुन्छ नि, हो यो भनेको चाहिँ के को कारण हो त, इनर्सिया अफ डिरेक्सनको कारण हो। अब हामीले स्टडी गर्ने टर्म भनेको चाहिँ मोमेन्टम भनेर छ। सो मोमेन्टमको बारे थोरै कुराहरू हेरौँ। सपोज एउटा हामीसँग कार छ र अर्को ट्रक छ है, ट्रक ठुलो हुन्छ कारभन्दा, अभियस कुरा हो होइन। र के सपोज गरौँ भने
यो कार र ट्रक चाहिँ एउटै भेलोसिटीले अगाडि हिँडिरहेछन् अरे है, तिनीहरूको बीचको भेलोसिटी एउटै छ अरे। अब तर दुईटैको भेलोसिटी सेम हुँदा हुँदै पनि तपाईले कुनलाई छिटो रोक्न सक्नुहुन्छ होला भन्ने कुरा हो, अथवा कुनलाई रोक्न गाह्रो हुन्छ भन्ने क्वेसन छ यहाँनिर। सो अभियसली त्यो कुरा त ट्रक हुन्छ, किनभने के हुन्छ त कार र ट्रकको एउटै स्पिड भए पनि यो ट्रकको मास के हुन्छ, धेरै हुन्छ, कारको मास थोरै हुन्छ। यो त कुरा त हामीले इनर्सियाले पनि बुझाउन सक्छौँ, किनभने ट्रक यदि मोसनमा छ यसको मास धेरै छ भन्नुको मतलब के भयो त, यहाँबाट चाहिँ यो मोसनमा छ भने यसलाई रेस्टमा ल्याउनको लागि धेरै एक्सटर्नल फोर्स चाहिन्छ। त्यसै गरी कारको मास थोरै छ र यसलाई ट्रकको हिसाबमा चाहिँ ट्रकलाई कम्पेयर गर्दा कारलाई स्टप गर्न सजिलो हुन्छ, किनभने कारको मास थोरै छ हैन। सो मासले चाहिँ के गर्ने रहेछ त, कुनै कुरालाई मोसनमा ल्याउन अथवा रेस्टमा ल्याउन, मोसनमा ल्याउन और रेस्टमा ल्याउन के कुरामा डिपेन्ड हुने हो त, मास कति छ भन्ने कुरामा डिपेन्ड हुने भयो। ठीक छ, मास कति छ भन्ने कुरामा चाहिँ मोसनमा ल्याउन और रेस्टमा ल्याउन यो कुरामा डिपेन्ड हुने भयो। सो अब के भन्न सक्यो त भन्दा, यदि ठुलो बडी छ भने त्यसलाई चाहिँ रोक्न गाह्रो हुन्छ र सानो बडी छ भने त्यसलाई रोक्न सजिलो हुन्छ। त्यसमा शर्त के छ भने एउटा तिनीहरूको भेलोसिटी चाहिँ सेम हुनु पर्यो। ठीक छ, तिनीहरूको भेलोसिटी सेम भयो भने के हुन्छ भन्दाखेरि कुनै बडीलाई मोसनमा ल्याउन अथवा रेस्टमा ल्याउनको लागि यदि भेलोसिटी सेम छ भने मास धेरै भएको बडीलाई स्टप गर्न गाह्रो हुन्छ र मास थोरै भएको बडीलाई स्टप गर्न सजिलो हुन्छ। अब यो कुरा चाहिँ हामीले केमा सम्बन्धित गरेर राख्छौँ भने मोमेन्टमसँग सम्बन्धित गरेर राख्छौँ। मोमेन्टमले चाहिँ के दिन्छ भने क्वान्टिटी अफ मोसन दिन्छ। ठीक छ, मोमेन्टम भन्ने जुन टर्म छ, मोमेन्टम भन्ने टर्मले चाहिँ क्वान्टिटी अफ मोसन भनेर दिन्छ। यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि सपोज यसलाई कसरी बुझ्न सक्नु, क्वान्टिटी अफ मोसनले चाहिँ एक तरिका भन्न खोजेको, क्वान्टिटी भनेपछि के हो त, परिमाण। क्वान्टिटी भनेको परिमाण भयो, मोसन भनेको चाल भयो। चालको परिमाण भनेको चाहिँ कति एमाउन्टमा कति प्रेजेन्ट छ भनेर भन्न खोजे हो। जस्तै क्वान्टिटी अफ मोसनले के दिन्छ त भन्दाखेरि हामीले अलि तपाईहरुले ठुलो क्लासमा पढ्नुहुन्छ यो कुरा चाहिँ, तर यहाँनिर के बुझ्नुस् भन्दा क्वान्टिटी अफ मोसन भनेको चाहिँ तपाईले सपोज तपाईसँग एउटा मोसनको एउटा परिमाण छ, एउटा भ्यालु छ हैन। जब कति भ्यालु छ भन्ने कुरा चाहिँ थाहा पाउन चाहनुहुन्छ भने तपाई एउटा अर्को अब्जेक्टसँग गएर ठोक्किनु हैन, तपाईले थाहा पाउनुहुन्छ। सपोज के गर्न सकिन्छ भने हाम्रो ट्रक र हाम्रो कार जुन छ तिनीहरु एउटै भेलोसिटीले हिँडिरहेछन्, तिनीहरु गएर वालमा ठोक्किए अरे, तिनीहरु गएर वालमा ठोक्किए भने कुनले चाहिँ वालमा धेरै विध्वंस मचाउला अथवा डिस्ट्रक्सन गर्ला भन्दा ट्रकले गर्छ नि हैन। सो यसले के दिने रहेछ त, क्वान्टिटी अफ मोसन दिने रहेछ। मोसनको परिमाण, मोसनको भ्यालु कति छ त भनेर दिन्छ। यो भन्नु पर्दा एउटा इनर्जी दिए जस्तो हो, अथवा त्यसमा मोसन कति छ भन्नुको मतलब चाहिँ के हो त, त्यसमा इनर्जी कति छ भनेर भन्नु, ऊर्जा कति छ भनेर भन्न खोजेको एक तरिकाले। सो क्वान्टिटी अफ मोसनले हामीलाई के दिने रहेछ त, उनले कुनै अरु वस्तुमा गएर त्यो मोसन दिनु पर्यो भने कति दिन सक्ने रहेछ त भन्ने कुरा जस्तो भयो। सो क्वान्टिटी अफ मोसन भनेको चाहिँ के हो, मोमेन्टम भनेर डिफाइन गर्न सकिन्छ है। क्वान्टिटी अफ मोसन इज कल्ड मोमेन्टम। अथवा हामीले एक्जाममा लेख्दा चाहिँ के लेख्नु पर्यो भन्दा मोमेन्टम अफ अ मुभिङ बडी, मोमेन्टम अफ ए मुभिङ बडी is defined as product of mass and velocity of a moving body. Mass and velocity of a moving body। ठीक छ, मुभिङ बडी। र हामीले यहाँ युज गर्ने मोमेन्टम भनेको चाहिँ लिनियर मोमेन्टम पनि भन्छ। हामी यहाँनेरि
भेलोसिटीलाई एउटा कर्भ पाथमा हो त्यस्तो भनेर सोच्दैनौँ। हामी जस्ट के सोच्छौँ भने भेलोसिटी एउटा स्ट्रेट लाइनमा बडी हाम्रो स्ट्रेट लाइनमा हिँडिरहेको छ भनेर सोच्छौँ। सो स्ट्रेट लाइनमा हिँडेकोले यसलाई चाहिँ लिनियर मोमेन्टम भन्छ। सो मोमेन्टमको साटो लिनियर मोमेन्टम लिएको भने नझुकिनु होला, यसले पनि मास इन्टु भेलोसिटी नै जनाउन खोजिरहेछ। म्याथमेटिकल्ली यसलाई कसरी लेख्न सकिन्छ त? म्याथमेटिकल्ली मोमेन्टम भनेको के भयो? इज इक्वल्स टु मास इन्टु भेलोसिटी है। सो पी अथवा मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भनेर हामीले लेख्न सक्यौँ। सो हामीले यहाँनिर एउटा मोमेन्टमलाई पनि डिफाइन गर्यौँ। अब मोमेन्टमको युनिट के हुन्छ होला भन्ने कुरा हेर्नु। सो मोमेन्टममा के छ? मास र भेलोसिटी छ। मासको युनिट एसआईमा के हुन्छ? केजी हुन्छ। भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ। सो मोमेन्टमको युनिट के भयो त? एसआई युनिट केजी मिटर पर सेकेन्ड हाम्रो हुने भयो। त्यसै गरी मोमेन्टम भनेको एउटा भेक्टर क्वान्टिटी हो। यहाँनिर यो डिरेक्सन अनुसार चेन्ज हुन्छ है। किन भेक्टर भयो भन्दा भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो, मास एउटा स्केलर हो। स्केलर इन्टु भेक्टर गर्दा जहिले पनि भेक्टर आउँछ, त्यो कुरा याद गर्नु है। भेक्टर भी भेलोसिटी भेक्टर क्वान्टिटी भयो, भेक्टर क्वान्टिटी र मास भनेको एउटा स्केलर क्वान्टिटी भयो। मासको कुनै पनि डिरेक्सन हुँदैन, जुनै डिरेक्सनमा गयो पनि मास जहिले पनि सेमै हुन्छ, भेक्टर डिरेक्सनमा डिपेन्ड गर्छ। सो भेक्टर इन्टु स्केलर गर्दा जहिले पनि भेक्टर क्वान्टिटी आउँछ है। सो भेलोसिटीको डिरेक्सन जतापट्टि छ, मोमेन्टमको डिरेक्सन पनि त्यही साइडमा हुन्छ। भेलोसिटी अगाडि छ भने मोमेन्टमको पनि क्वान्टिटी अगाडि नै हुन्छ हैन, र भेलोसिटी पछाडितिर छ भने मोमेन्टमको डिरेक्सन पनि पछाडि नै छ। सो यहाँ माथिको इक्वेसन र डिफिनेसनबाट के थाहा पायौँ भने हामीले यदि भेलोसिटी चेन्ज गर्यौँ भने भेलोसिटी चेन्ज भयो भने के हुन सक्ने रहेछ त? हामीले मोमेन्टम चेन्ज गर्न सक्ने रहेछौँ हैन। त्यसै गरी मासमा पनि चेन्ज ल्यायो भने के गर्न सकिने रहेछ त? मोमेन्टममा चेन्ज ल्याउन सकिने रहेछ। ठिक छ। सो यो कुराहरू भयो हाम्रो मोमेन्टम सम्बन्धी कुराहरू। अब चाहिँ हामीले हाम्रो जुन मोटो थियो मेन न्युटन्स लज अफ मोसनको बारे स्टडी गर्न गइरहेछौँ। हाम्रो मेन मोटो चाहिँ अहिलेसम्म जे जति कुरा पढ्यौँ त्यो कुराहरूको सार तत्त्व अथवा मेन कुरो भनेको के हो त? न्युटन्स लज अफ मोसन सबसे फन्डामेन्टल लजहरू हो, जहाँबाट चाहिँ हाम्रो विश्व ब्रह्माण्ड कसरी चल्छ भनेर न्युटन बाजेले जे होस् निकाल्यो। न्युटन बाजे चाहिँ अब 1642 देखि 1727 एडी सम्म बाँच्नु भएको थियो हैन। सो बाजेले त्यो समयमा चाहिँ खतरा काम गर्नुभयो। तपाईँ जति नै हायर क्लासमा जानुस् तपाईँलाई न्युटनले कहिले पनि छोड्दैन। तपाईँले जुनै विषयमा पढे पनि न्युटनले छोड्दैन। तपाईँले साइन्स चुज गर्नुहोस्, तपाईँले म्यानेजमेन्ट चुज गर्नुहोस्, न्युटनको कुनै न कुनै ठाउँमा कुनै न कुनै रूपमा तपाईँले यदि म्याथ पढ्नुहुन्छ भने पनि न्युटनको कुरा आउँछ, साइन्स पढ्नु हो भने त न्युटनले कहिले पनि कुनै पनि ठाउँमा छोड्दैन है। तपाईँले म्यानेजमेन्ट म्याथ पढ्नुभयो भने नि न्युटनको कुराहरू आइरहेको हुन्छ। एक वा अर्को तरिकाले तपाईँले न्युटनको कुराहरू पढिराख्नु पर्ने हुन्छ। अब न्युटनले के गर्यो त भन्दा जसरी यही हाम्रो समय थियो नि लकडाउनको, अहिले लकडाउन भइरहेको समय छ यहाँ हैन। यो भिडियो चाहिँ अहिले हामी लकडाउनको समयमा जुन बनाइरहेछौँ। सो न्युटनको पनि त्यो बेलामा यस्तै खालको एउटा त्यति बेला चाहिँ प्लेग भनेर भन्थ्यो, PLAGUE प्लेग। त्यो प्लेगले के गरेको थियो भने महामारीको रूपमा फैलेको थियो हैन। महामारीको रूपमा फैलिएर न्युटन पनि आफ्नो घरतिर गएको थिए। अब न्युटनलाई पनि अल्छी लाग्छ कहिलेकाहीँ हैन, यसो बाहिर निस्किरहेको थिए। यहाँ हामीलाई त बाहिर ननिस्किनु भनिरहेछ, न्युटन चाहिँ एकछिन घर बाहिर टहलिन निक्लेको थियो हैन। गाउँको घर थियो त्यति बेला, अनि एउटा स्याउको रुखमुनि बसिरहेको थिए। स्याउको मुनि बसेर पढिरहेको थिए हैन। पढिराख्दाखेरि एउटा स्याउ के भयो त माथिबाट टाउकोमा खस्यो कि काखमा खस्यो थाहा छैन, त्यो खस्न चाहिँ खस्यो। न्युटनले देखे, न्युटनले देखेर स्याउ किन खस्यो, माथि किन गएन भनेर सोच्दा सोच्दै तिनले चाहिँ के निकाले भन्दा हाम्रो विश्व ब्रह्माण्डमा बडीहरू, हाम्रो जुन अब्जेक्टहरू छन्, वस्तुहरू छन्, त्यो वस्तुहरूको मोसनको बारेमा, मोसन अफ बडिज। त्यसै गरी यो तीनटा नियमहरू निकाले, तीनटा लज अफ मोसनहरू निकाले
जुन यो तीनटा लले चाहिँ के गर्यो त हाम्रो विश्व ब्रह्माण्डको सबै नियमलाई एकीकृत गर्यो है। यो तीनटा नियमले चाहिँ के गर्यो त यो विश्व ब्रह्माण्डमा जे जति कुराहरू छन् यो तीनटा नियमद्वारा हामीले एक्सप्लेन गर्न सक्छौँ। र तीनटा नियम अझै पहिले त्यति जति भ्यालिड थियो नि अहिले पनि त्यति नै भ्यालिड छ। पहिले जति यो रूप यसको थियो अथवा मानिन्थ्यो त्यसलाई अहिले पनि त्यति नै मानिन्छ, किनभने यो फेल खाएको छैन अहिलेसम्म हैन। न्युटनले जे भने त्यो कुराहरू चाहिँ अझैसम्म जस्ताको त्यस्तै नै छ, यथावतै छ। सो अब एकदम यो खतरा कुरा हो, महान कुरा हो। सो यो महान कुराहरू यो तीनटा नियमहरू हामी पढौँ के रहेछ त। पहिलो छ न्युटन्स फर्स्ट ल अफ मोसन। नाम चाहिँ एकदम सजिलो दिए, हामीलाई सजिलो पारिदिए। न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन र न्युटन थर्ड ल अफ मोसन। नाम रट्नु परेन, आनन्द भयो। सो न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ त, न्युटन्स फर्स्ट ल अफ मोसनले इनर्सियालाई डिफाइन गर्छ। ठिक छ, इनर्सिया भन्ने कुरा चाहिँ न्युटनको फर्स्ट ल अफ मोसनको बाई प्रोडक्ट हो। ठिक छ। सो फर्स्ट ल अफ मोसनलाई हामीले स्टेट गर्नु पर्दाखेरि यसको स्टेटमेन्ट भनेको चाहिँ ठ्याक्कै के हुन्छ भने एभ्रीबडी, न्युटन पनि ब्रिटिस थिए, एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट, इन इट्स स्टेट of rest or uniform motion, state of rest or uniform motion along a straight line, along a straight line unless an external force is applied on it। हेर्नु त ठ्याक्कै हाम्रो के भयो त इनर्सियाकै डिफिनेसन भयो हैन। के भनिरहेछ त भन्दा एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन एलोङ अ स्ट्रेट लाइन अनलेस एन एक्सटर्नल फोर्स। सो इनर्सिया अफ रेस्ट भनेको के थियो त, एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट एलोङ स्ट्रेट लाइन, सरी स्ट्रेट लाइन त हुँदैन, रेस्ट हुँदाखेरि कहीँ मुभै गर्दैन। एभ्रीबडी कन्टिन्युज टु बी इन द स्टेट अफ रेस्ट अनलेस एन एक्सटर्नल फोर्स इज एप्लाइड अन इट। त्यसै गरी युनिफर्म मोसनमा हुन खोज्छ। सो एउटा बडी यदि रेस्टमा छ भने ऊ चाहिँ जहिले पनि रेस्टमा हुन खोज्छ, एउटा बडी मोसनमा छ भने ऊ जहिले पनि मोसनमै हुन खोज्छ। कति बेलासम्म भन्दा जबसम्म उसमा फोर्स एक्ट गर्दैन। सो यो कन्सेप्ट भनेको त के को कन्सेप्ट हो, इनर्सियाको कन्सेप्ट हो है। तपाईलाई अब इन्टरप्रिटेसन सोध्न सक्छ, न्युटन्स फर्स्ट लले के भन्न खोजिरहेको भनेर तपाईलाई इन्टरप्रिटेसन सोध्यो भने के भन्ने भन्दा पहिलो लाइन लिने, हाम्रो इनर्सिया अफ रेस्टको डिफिनेसन लिने र त्यो डिफिनेसन लेख्ने, अकॉर्डिङ टु दिस ल भनेर लेख्ने। अ बडी कन्टिन्युज टु रिमेन एट रेस्ट अनलेस एक्सटर्नल फोर्स एक्ट्स अन इट लेख्ने। त्यसपछि हामीले इनर्सिया अफ मोसनको डिफिनेसन दिनु पर्यो। के लेख्नु पर्यो त भन्दा जब बडी चाहिँ युनिफर्म मोसनमा छ एउटा स्ट्रेट लाइनमा, त्यो चाहिँ युनिफर्म मोसनमै हुन खोज्छ जबसम्म एक्सटर्नल फोर्स एक्ट हुँदैन। र दिस इज द कन्सेप्ट अफ इनर्सिया भनेर लेख्ने। सो न्युटन्स फर्स्ट ल अफ मोसनलाई चाहिँ के भन्छ त, ल अफ इनर्सिया भनेर पनि भन्छ। सो हामीले सुरुमा के लेख्नु पर्ने त, अकॉर्डिङ टु दिस ल भन्ने, अकॉर्डिङ टु दिस ल भन्ने, अनि त्यसपछि इनर्सिया अफ रेस्टको डिफिनेसन है, इनर्सिया अफ रेस्टको डिफिनेसन दिने। त्यसपछि यो दिइसकेपछि अल्सो भनेर लेख्ने र फेरि के गर्ने, इनर्सिया अफ मोसनको डिफिनेसन दिने। ठीक छ, इनर्सिया अफ मोसनको डिफिनेसन दिने एन्ड के लेख्ने त, इन फ्याक्ट इट इज द कन्सेप्ट अफ इनर्सिया। सो न्युटन्स फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड ल अफ इनर्सिया भनेर लेख्ने है। अब फोर्सको डिफिनेसन पनि यहीँबाट दिन सकिन्छ। यहाँबाट के दिन सकिन्छ भने फोर्स भनेको चाहिँ एउटा यस्तो एक्सटर्नल एजेन्सी रहेछ। त्यो एक्सटर्नल एजेन्सीले चाहिँ कुनै पनि बडी यदि रेस्टमा छ अथवा युनिफर्म मोसनमा छ भने त्यसको स्टेट चेन्ज गर्न खोज्ने रहेछ। ठीक छ, त्यो पुश अर पुल हामीले गर्नु भनेको चाहिँ के रहेछ, त्यसको स्टेट अफ रेस्ट अर युनिफर्म मोसनलाई के गर्न खोज्ने रहेछ त, चेन्ज गर्न खोज्ने रहेछ है। सो यसले चाहिँ हामीले डिफिनेसन अफ फोर्स पनि दिँदैन। सो एक्ज्याक्टली भन्नुपर्दा न्युटन्स फर्स्ट लले हामीलाई के दिन्छ त, डेफिनेसन अफ फोर्स दिन्छ हैन, डेफिनेसन अफ फोर्स दिन्छ। सो फोर्सको डेफिनेसन के भयो त भन्दा फोर्स इज दैट एक्सटर्नल एजेन्सी, फोर्स इज दैट, यो कपीमा लेख्नु होला है,
external agency which changes or tends to change the state of rest or uniform motion of a body or uniform motion of a body on a straight line. ठीक छ, यदि त्यो बडी स्ट्रेट लाइनमा छ, हिडिरहेको छ अथवा ऊ रेस्टमा छ भने फोर्स एउटा यस्तो एक्सटर्नल एजेन्सी हो जसले चाहिँ उसलाई चेन्ज गर्न खोज्छ। ठीक छ, फोर्सको यो भयो। सो फर्स्ट ल अफ मोसनको केही एक्जाम्पल्सहरु हेर्नु पर्दाखेरि के एक्जाम्पल्स हुन्छ त भने सपोज सबै यहाँनिर अब इनर्सियाको एक्जाम्पल दिन सक्नुहुन्छ। अगाडिको हाम्रो जति इनर्सिया अफ रेस्ट, इनर्सिया अफ मोसन, इनर्सिया अफ डिरेक्सन भनेर पढ्यो नि, त्यो सबै एक्जाम्पल यहाँनिर काम दिन्छ। सपोज तपाईले तपाईको घरमा आँपको रुख छ, म्याङ्गो ट्री छ, म्याङ्गो ट्रीलाई अथवा तपाईको जुनै रुख छ जुनमा फल फल्छ, त्यसलाई हलाउनु भयो भने के हुन्छ त म्याङ्गो चाहिँ तल झर्छ, म्याङ्गो फल्स डाउन हैन। किन फल्स डाउन हुन्छ त भन्दा जब हामी रुखलाई हल्लाउँछौं रुख केमा आउँछ, ट्री केमा आउँछ, मोसनमा आउँछ। तर के हुन्छ त फ्रुट्सहरु चाहिँ रेस्टमै रहन खोज्छ ड्यू टु के त इनर्सिया रेस्टको कारण फ्रुट्सहरु रेस्टमै रहन खोज्छ। त्यसको कारण के हुन्छ त तिनीहरु चाहिँ डिट्याच भएर तल झर्छन् हैन। सोच्नु न, एउटा कुनै अब्जेक्ट यसरी झट्कार्नु भयो भने सपोज त्यो अब्जेक्ट त्यहाँनिर लागेको छ, त्यो अब्जेक्टलाई तन्काउनु भयो, त्यो स्वाट माथि तान्नु भयो, एउटा डोरीले के अब्जेक्ट बान्नु भएको छ त्यो अब्जेक्टलाई पक्रिनु, त्यो डोरीलाई यसरी स्वाट माथि तान्नु नि के हुन्छ, त्यो अब्जेक्ट त के हुन्छ चुट्टेर जान्छ नि। यहाँ पनि त्यस्तै कुरा हो। अब कुनै मान्छे चाहिँ मुभिङ ट्रेन अर बसबाट झर्यो भने के हुन्छ त ऊ चाहिँ अगाडितिर जान्छ। सपोज एउटा गाडी गइरहेछ, अब हुन्छन् नि कोही खतरा हिरोहरु, तिनीहरुले चाहिँ अब जो हाम्रो शाहरुख खानहरुको मुभ्सहरु लिन खोज्छन्। सो कुदिरहेकै अब गाडीबाट तल झर्छ, कुदिरहेकै गाडीबाट तल झर्दा के हुन्छ तपाईको तलको खुट्टा चाहिँ ठ्याक्कै जब ग्राउन्डमा छुन्छ नि त्यो चाहिँ रेस्टमा आउँछ। तर तपाईको अगाडिको पार्ट के हुन्छ मोसनमै हुन्छ हैन, मोसनमा हुन्छ र ठ्याक्कै यसरी अगाडि थेच्दाखेरि कुनै कुरामा तपाईले रेस्टमा आउनु भनेको के हुन्छ तपाईले अगाडि फोर्स लाउनुहुन्छ, अगाडि फोर्स सरी पिछाडी फोर्स लाउनुहुन्छ, यसरी पिछाडी फोर्स लाउनुहुन्छ, एउटा फ्रिक्सनल फोर्स भन्छ यसलाई। र तपाई चाहिँ के हुन्छ अगाडितिर ढकेलिनुहुन्छ। के भयो त तपाईको इनर्सिया अफ मोसनको कारण, यो चाहिँ इनर्सिया अफ मोसनको कारण चाहिँ के हुन्छ त तपाई अगाडितिर ढकेलिनुहुन्छ। त्यसैगरी सपोज एउटा हाम्रो ग्लासको विन्डो छ, त्यो ग्लासको विन्डोमा तपाईले एउटा बुलेट हान्नु पर्यो। बुलेट हान्दाखेरि के हुन्छ भने यसले एउटा दामी गोलो दुलो बनाएर जान्छ के। किन गोलो दुलो बनाउँछ भने यो बुलेटको एकदमै धेरै हाई भेलोसिटी हुन्छ। जब यो बुलेटले यो ग्लासमा छोएर जान्छ नि बाहिर, त्यति बेला के हुन्छ त जुन पार्टमा छुन्छ नि, सपोज यति पार्टमा छोयो भने यो पार्ट मोसनमा आउँछ। तर यो पार्टमा आएको मोसन चाहिँ अरूतिर फैलिन नसक्दै यो बुलेटले के गर्छ त त्यहाँबाट छेडेर गइसक्छ। सो के भइन्छ यसपछि हाम्रो बुलेटले एउटा क्लीन होल अथवा सानो दुलो बनाएर जान्छ अरूतिर क्र्याक नगरी। तर यसको साटो तपाईले ह्यामरले हान्नु हो भने भट्याङभुट्याङ जान्छ है, किनभने ह्यामरले हानिसक्दाखेरि के हुन्छ सबैतिर फोर्स फैलिसक्छ। हाम्रो भेलोसिटी नै यति धेरै हुँदैन कि बुलेटको भेलोसिटीसँग कम्पेयर गर्ने। सो ह्यामरहरुले हान्दाखेरि के हुन्छ भन्दा क्र्याकहरु आउँछ। तपाईले ढुङ्गाले हान्नुभयो भने नि के हुन्छ त त्यसमा क्र्याक आउँछ साइड साइडमा, तर बुलेटले चाहिँ एउटा क्लीन होल बनाउँछ। ठीक छ। त्यसैगरी अब हामीले फ्यानहरु त देखाएको छौं। फ्यानमा के हुन्छ भने तपाईले सपोज फ्यानलाई अफ गर्नु, फ्यानलाई इलेक्ट्रिसिटी पास गर्न छोड्दिनु भने एकछिनसम्म यसको ब्लेड के हुन्छ त रोटेट गरिरहन्छ, बिस्तारै रोटेट गर्छ र केही समयपछि के हुन्छ रोकिन्छ। यसको मतलब के भयो त भन्दा त्यहाँनिर इनर्सिया अफ मोसन छ। इनर्सिया अफ मोसनले गर्दा के हुन्छ त फ्यानको ब्लेड एकछिनसम्म घुम्छ र त्यहाँनिर बाहिरी रेजिस्टेन्सहरु लाग्छ, यो हावाको कारण पनि रेजिस्टेन्सहरु लाग्छ र त्योबाट चाहिँ के हुन्छ हाम्रो फ्यान रोकिने गर्छ है। अब अर्को नियम छ हाम्रो न्युटन्स सेकेन्ड ल। हामीले के बुझ्यौं, न्युटन्स फर्स्ट लले चाहिँ ल अफ इनर्सिया भनिन्दो रहेछ र यसले हामीलाई फोर्सको डेफिनेसन दिने रहेछ। अब दोस्रो चाहिँ हाम्रो न्युटन्स सेकेन्ड ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन भनेर छ।
सो न्युटन सेकेन्ड ल अफ मोसनले चाहिँ के दिन्छ त, अघि फर्स्ट लले हामीलाई फर्स्ट ल भनेको क्वालिटी अफ फोर्स दियो हैन। फर्स्ट लले फोर्सको क्वालिटी दियो, कस्तो हुन्छ त फोर्सको क्वालिटी भनेर। सेकेन्ड लले चाहिँ के दिन्छ भने क्वान्टिटी दिन्छ। अब फोर्सलाई कसरी मेजर गर्न सकिन्छ त भनेर दिन्छ। सो सेकेन्ड लको डिफिनेसन अथवा स्टेटमेन्ट हेरौँ। सेकेन्ड लको स्टेटमेन्ट भनेको चाहिँ के हुन्छ भन्दा, एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी, एक्सेलरेसन प्रोड्युस्ड in a body is directly proportional to the force applied on it, in the direction of motion, and inversely proportional to its mass, ठीक छ। के हुने रहेछ त, एक्सेलरेसन जुन प्रोड्युस्ड हुन्छ बडीमा त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु फोर्स हुने रहेछ, र के हुने रहेछ त, इन्भर्सली प्रोपोर्सनल टु इट्स मास हुने रहेछ। यसको एक्जाम्पल तपाईले के लिन सक्नुहुन्छ भने, सपोज तपाईसँग एउटा फुटबल छ है, तपाईसँग एउटा फुटबल छ जुन तपाईलाई एकदमै मन पर्छ हैन, तपाईसँग आफैसँग राख्नुहुन्छ जहिले त्यो फुटबल छ। त्यो फुटबललाई तपाईले बिस्तारै ठेल्नु भयो अरे, ठीक छ। बिस्तारै ठेल्नु भने के हुन्छ, यो केही सर्टेन डिरेक्सनसम्म बिस्तारै हिँड्छ। तपाईले अब फुल फोर्स युज गरेर त्यो फुटबललाई पिट्नु भने के हुन्छ त, त्यो एकदमै धेरै एक्सेलरेट अगाडि बढ्छ नि, एकदम छिटो पनि जान्छ र धेरै टाढासम्म पनि जान्छ। सो हामीले यहाँनिर के देख्यौँ त भन्दा, यदि कुनै अब्जेक्टमा हामीले थोरै फोर्स एप्लाई गर्यौँ भने त्यसको एक्सेलरेसन थोरै हुने रहेछ, त्यसै गरी धेरै फोर्स लगायौँ भने एक्सेलरेसन धेरै हुने रहेछ। अब मैले फुटबल यहाँ देखाएँ, यो मेरो सपोज 5 नम्बरे बल हो। अब मैले 20 नम्बरे बल युज गरेँ अरे, 20 नम्बरे बल अहिलेसम्म बनाएको त छैन होला, हात्तीको फुटबल पनि अहिलेसम्म मैले हेरेको छैन। सो यो 20 नम्बरे बलमा तपाईले अब पहिले जति नै फोर्स लाउनु भयो अरे, के हुन्छ त, पहिले जति नै फोर्स लाउँदा के हुन्छ, यसको एक्सेलरेसन पहिले जति हुँदैन। किन त्यति नै हुँदैन भन्दा, यसको मास बढ्यो नि त। मास बढेको कारण के हो, तपाईले सेम फोर्स एप्लाई गर्दा पनि तपाईको एक्सेलरेसन चाहिँ पहिले जति हुन सकेन, किनभने मास धेरै भएको कारण। त्यसको एक्जाम्पल यसलाई कसरी भन्न सकिन्छ भने, यो अब्जेक्टको माथिल्लो अब्जेक्ट भन्दा इनर्सिया धेरै छ। धेरै इनर्सिया भएपछि के हुन्छ, यसमा त मोसन ल्याउनको लागि धेरै फोर्स एप्लाई गर्नुपर्ने हुन्छ नि, र हामीले जति फोर्स एप्लाई गर्यौं त्यो फोर्सले चाहिँ माथिको जति इफेक्ट देखाउन सकेन। इनर्सियालाई त जित्नु पर्यो सुरुमा, इनर्सियालाई जित्नकै लागि धेरै फोर्स चाहिन्छ भने यहाँनिर कसरी चाहिँ यसमा धेरै फोर्स आएर एक्सेलरेसन देखिन्छ होला त। सो धेरै मास भयो भने एक्सेलरेसन थोरै देखिने रहेछ हैन, र धेरै फोर्स भयो भने धेरै एक्सेलरेसन देख्न सकिने रहेछ। सो हामीले यहाँनिर के लेख्न सकिन्छ भन्दा, न्युटन्सको नियमलाई एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स भनेर लेख्न सक्यौं। यो हाम्रो इक्वेसन 1 भयो। यदि मास कन्स्टेन्ट हुन्छ, एम इज कन्स्टेन्ट, ठीक छ। हाम्रो मास कन्स्टेन्ट भयो भने जति धेरै फोर्स छ त्यति धेरै एक्सेलरेसन हुन्छ। त्यसैगरी एक्सेलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु मास हुने भयो, ठीक छ। हामीले एउटा कन्स्टेन्ट फोर्स एप्लाई गरिरहेका छौं हैन, यो दुईटा बलमा एउटा कन्स्टेन्ट फोर्स एप्लाई गरिरहेका छौं, मास बेग्लै छ भने के हुन्छ त, यसमा एक्सेलरेसन कम प्रोड्युस हुन्छ। सो यो दुईटा नियमलाई कम्बाइन गरौँ। कम्बाइनिङ इक्वेशन्स 1 and 2 गर्यौं भने हामीले के देख्छौं त, वी गेट एक्सेलरेसन इज प्रोपोर्सनल टु फोर्स बाइ मास भनेर भयो। अथवा मैले मासलाई उतापट्टि लगिदिने, फोर्स इज प्रोपोर्सनल टु मास इन्टु एक्सेलरेसन। यो सिम्बोललाई चाहिँ के भन्छ त, सिम्बोल अफ प्रोपोर्सनालिटी। सिम्बोल अफ प्रोपोर्सनालिटीले के जनाउँछ भन्दाखेरि, यो जुन लेफ्ट पार्टमा छ, यो जुन राइट पार्टमा छ, यिनीहरु चाहिँ प्रोपोर्सनल हुन्, एकअर्काको प्रोपोर्सनल हुन् भनेर भन्न सकिन्छ है, त्यो भन्न खोजेको। यहाँनिर इक्वल्स टु लेख्नु पर्ने छ भने, जस्तै हामीले के भन्छौं त, 1/2 भनेको हामीले के भन्छौं, यो भनेको 2/4 पनि हो हैन,
यो भनेको 3/6 पनि हो हैन। सो यिनीहरू चाहिँ के छ भने यो कुराहरू प्रोपोर्सनल छन् एकअर्कासँग भनेर भने जस्तै हो यहाँनेरि। सो हटाउनको लागि यो सिम्बल हटाउनको लागि यहाँनेरि एउटा कन्स्ट्यान्टली मल्टिप्लाई गर्नुपर्ने हुन्छ ठीक छ। सिम्बल अफ प्रोपोर्सनालिटी आउँदा के भन्छ त whenever a sign alpha comes, यसलाई अल्फा भन्छ, then to replace it with equality symbol, के गर्नुपर्ने हुन्छ त इक्वेसन on right side must be multiplied with a constant called के हुन्छ त constant of proportionality ठीक छ। कुनै कन्स्ट्यान्टले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यहाँनेरि यसलाई मैले इक्वेसन 1 माने, यो मेरो सरी यो इक्वेसन 1 थियो, यो इक्वेसन 2 थियो, यसलाई मैले इक्वेसन 3 भनेर माने। सो इक्वेसन 3 बिकम्स, सो इक्वेसन 3 के हुन्छ त इक्वेसन 3 बिकम्स f इज इक्वल्स टु KMA। के भनेको चाहिँ हामीले कन्स्ट्यान्ट हो ठीक छ, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो ठीक छ, अथवा कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी भनेको चाहिँ के हो यहाँ के हो। अब के को युनिट चाहिँ के को भ्यालु कति हुन्छ भनेर चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन गर्न सकिन्छ यो कुराहरू ठीक छ। तपाईले विभिन्न एक्सपेरिमेन्टहरू गर्नुहुन्छ र विभिन्न एक्सपेरिमेन्टहरू गर्दा तपाईले जेनरली चाहिँ एक्सपेरिमेन्टको मेथडबाट तपाईले के को भ्यालु भेट्ने हो हैन। तर अब हाम्रो जेनरली बुकहरुमा कसरी दिइरा हुन्छ भन्दा इफ m इज इक्वल्स टु, सपोज मैले एसआई युनिटमा काम गरे भने m इज इक्वल्स टु 1 kg, a इज इक्वल्स टु 1 मिटर पर सेकेन्ड स्क्वायर एन्ड f इज इक्वल्स टु 1 न्यूटन भयो भने के हुन्छ 1 इज इक्वल्स टु k इन्टु 1 इन्टु 1, यो भनेको कति भयो त k इज इक्वल्स टु 1 भ्यालु आयो। सो यहाँबाट के थाहा पायो त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भ्यालु 1 रहेछ, देयरफोर f इज इक्वल्स टु ma भनेको चाहिँ हाम्रो के भयो सरी f इज इक्वल्स टु ma भनेको चाहिँ हाम्रो फोर्स को क्वान्टिटी भयो ठीक छ, फोर्स को क्वान्टिटी भयो। सो न्यूटनले चाहिँ के गरे भन्दा फोर्सलाई क्वालिटीमा पनि डिफाइन गरे, फोर्स क्वालिटी के हुनुपर्छ कस्तो हुनुपर्छ भनेर पनि डिफाइन गरे। त्यसैगरी फोर्सको क्वान्टिटी कति हुनुपर्छ भन्ने कुराहरू पनि के गरे त न्यूटनले पत्ता लगाए। त्यसैले न्यूटन भनेको एकदमै ग्रेट लाग्छ हैन, उनलाई उनको कुरा गर्दा चाहिँ जस मनबाट एउटा रेस्पेक्टको भावना आउँछ, किनभने फिजिक्सलाई तिनले 100 वर्ष अगाडि ठेल्दिए के। न्यूटन नभएको भए हामी 100 वर्ष पछाडि नै हुन्थ्यौं होला। न्यूटनले के गरे त आफू जुन समयमा आए नि हो त्यो समयमा आएपछि फिजिक्स र म्याथलाई 100 वर्ष अगाडि ठेल्दिए, जुन चाहिँ एकदमै खतरा कुरा हो। सो अब फोर्सको न्यूटन अथवा फोर्सको युनिट भनेको के हुन्छ भन्दाखेरि मैले अगाडि नै युनिट लेखिदिसके, सरी फर दैट, यहाँ फोर्सको युनिट लेखिसके, त्यही पनि मास, फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन छ। अब एसआई युनिटमा मास भनेको केजीमा नापिन्छ र एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायरमा नापिन्छ। सो फोर्स भनेको के हुन्छ केजी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, अथवा यसलाई चाहिँ स्ट्यान्डर्डमा न्यूटन भनेर हाम्रो न्यूटन बाजेलाई अलि सम्मान दिनको लागि के गरियो त भने यसलाई न्यूटनको फर्ममा लेख्यो। सो अब न्यूटन 1 न्यूटन फोर्सलाई डिफाइन गर्नु पर्यो नि कसरी गर्न सकिन्छ होला त भन्दा 1 न्यूटन फोर्स, न्यूटन भएछ, 1 न्यूटन फोर्स can be defined as the force acting on a body, of mass 1 kg, force acting on a body of mass 1 kg produces an acceleration of 1 meter per second square। so जब 1 केजी बडीलाई 1 केजी को बडीलाई हामीले 1 मिटर पर सेकेन्ड स्क्वायर को एक्सेलरेसन दिन्छौं, त्यसलाई चाहिँ के भनिन्छ त 1 न्यूटन फोर्स भनेर भनिन्छ ठीक छ। कुनै बडीको भेलोसिटी हामीले प्रत्येक सेकेन्ड
1 मिटर पर सेकेन्डले चेन्ज गरिरहेको छौँ भने कुनै 1 केजी बडीको त्यसले कति फोर्स हुन्छ अथवा त्यसमा कति फोर्स हुन्छ भन्दा 1 न्युटन फोर्स हुन्छ। सो यहाँबाट हामीले के थाहा पायौँ, न्युटन सेकेन्ड ल भनेको चाहिँ मेजरमेन्ट अफ फोर्स हो। ठिक छ, यसले चाहिँ हामीलाई मेजरमेन्ट अफ फोर्स दिन मद्दत गर्यो। सो हामीलाई यदि एक्सेलरेसन थाहा छ, मास थाहा छ भने कति फोर्स लाग्छ भनेर हामीले थाहा पाउन सक्छौँ है, त्यो कुराहरू छ हामीसँग। अब केही इक्जाम्पल्स हेरौँ, सेकेन्ड ल अफ मोसनमा बेस्ड हुने इक्जाम्पल्सहरू। तपाईँले क्रिकेट खेल्नु त भएको छ होला होइन। क्रिकेट खेल्दाखेरि के हुन्छ भने कुनै क्रिकेट प्लेयरले एकदम माथि कसैले बल उडाएर छक्का हान्न खोज्यो अरे होइन, तर उसँग चाहिँ के गरिदियो त, अब त्यहाँ केही गुगली खेल्थ्यो अथवा स्लो बल हानिरहेको थियो होला सायद होइन। मलाई चाहिँ क्रिकेटको बारे त्यति थाहा छैन, तर मलाई लाग्छ कसैले चाहिँ झुक्क्याएर अलिकति स्लो बल फाल्छ होइन। स्लो बल फालेपछि उसले सोध्छ कि यो त फास्ट बल आइरहेको छ, पिट्न खोज्छ त्यसलाई। अब पिट्न खोज्दा के हुन्छ त, त्यो बल एकदमै माथि जान्छ होइन, र के हुन्छ एकदम माथि गएर जो मान्छेले त्यो बल पक्रिन लागेको छ नि उसले के गर्छ त, आफ्नो हात पछाडि लान्छ। ठिक छ, सो क्वेसन के छ त हाम्रो, क्रिकेट प्लेयर while catching a ball moves his hands backwards भन्छ। सो जब क्रिकेटरले कुनै बल पक्रिन लागेको छ उसले के गर्छ त, आफ्नो हातलाई पछाडि लगेर ठ्याक्कै क्याच गर्छ। तपाईँले खेल्नु भएको छैन, अननोइङली हुन्छ होला त्यो कुरा, त्यो अलिकति सम्झिन खोज्नुहोस् होइन। के हुन्छ त, पछाडि लगेर क्याच गर्छ। यसको लागि सपोज हामी के गर्छौँ भन्दा त्यो बल जुन छ, बलको इनिसियल भेलोसिटी भनेको यु सपोज गर्छौँ। ठिक छ, बलको इनिसियल भेलोसिटी जुन चाहिँ त्यो क्रिकेटरले दियो हो त्यो भनेको चाहिँ, सरी बलरले जुन भेलोसिटीले फाल्यो त्यो यु भयो होइन। अब जब क्रिकेटरले त्यो फिल्डरले बल क्याच गर्छ त्यो भनेको फाइनल भेलोसिटी हुन्छ। क्याच गरिसकेपछि के हुन्छ, त्यो बलको भेलोसिटी कति हुन्छ, 0 हुन जान्छ। अब हामीलाई के थाहा छ, फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। एक्सेलरेसन भनेको के हो त, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टी हो। सो हामीले के लेख्न सक्यौँ, मास इन्टु v माइनस यु बाई टी भनेर लेख्न सक्यौँ होइन। अब यहाँनिर के हुन्छ भने हेर्नु त, यहाँनिर यो mv माइनस mu छ बाई टी छ। सो फोर्स भनेको यति छ। अब यहाँनिर mv कन्स्ट्यान्ट हुने भयो, mu पनि कन्स्ट्यान्ट हुने भयो। बलरले फालेको बलको भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, त्यसै गरी फाइनल भेलोसिटी पनि 0 छ, कन्स्ट्यान्ट हुने भइहाल्यो होइन। र मास त त्यसै पनि कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन। सो यहाँबाट के थाहा पाइयो, फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु टाइम हुने रहेछ। बुझ्नुभयो त, मास र भेलोसिटी कन्स्ट्यान्ट हुने रहेछ र इन्भर्सली प्रोपोर्सनल टु टाइम। सो जति धेरै टाइम लाग्यो फोर्स त्यति धेरै घट्ने रहेछ, अथवा टाइम बढ्यो, मैले चाहिँ बढ्यो भनेर देखाउन खोजेको, टाइम बढ्यो भने फोर्स घट्ने रहेछ। सो क्रिकेटरले चाहिँ के गर्छ भने आफ्नो हातलाई पछाडि लानुको मतलब के हो भने उसले टी इन्क्रिज गरिरहेछ। हामीले एन्सर लेख्दाखेरि के लेख्नु पर्यो, क्रिकेटर मुभ्स हिज अथवा क्रिकेट प्लेयर मुभ्स हिज ह्यान्ड ब्याकवर्ड्स टु इन्क्रिज द टाइम टु क्याच द बल। ठिक छ, उसले चाहिँ के गरिरहेछ, यो बल क्याच गर्ने टाइमलाई बढाइरहेछ। सो यसले गर्दा के हुन्छ त, फोर्स डिक्रिज हुन्छ। फोर्स डिक्रिज भइसके के हुन्छ त, सोच्नुहोस् त, एकदम हाई भेलोसिटीमा आएको बल छ, तपाईँले पक्रिन खोज्नुभयो भने त के हुन्छ, तपाईँको हात त धेरै दुख्छ। सो उसले जब त्यो टाइम लिन्छ नि त्यति बेला के हुन्छ, फोर्स डिक्रिज हुन्छ। फोर्स डिक्रिज भइसकेपछि के हुन्छ त, उसलाई क्याच गर्न सजिलो पनि हुन्छ र फोर्स पनि थोरै लाग्छ। एन्ड इज सेभ्ड फ्रम बिङ इन्जर्ड। बुझ्नुभयो, एन्सर लेख्न सक्नुहुन्छ होला है। सो यो कुरा लेख्ने र mv माइनस mu कन्स्टेन्ट हुन्छ भन्ने। सो फोर्स इज प्रोपोर्सनल टु 1/t लेख्ने। सो एज द क्रिकेटर मुभ्स हिज ह्यान्ड्स ब्याकवर्ड्स, जति क्रिकेटरले आफ्नो हात पछाडि लान्छ त्यति टाइम इन्क्रिज हुन्छ, उसले बल पक्रिने समय बढ्दै जान्छ र बल पक्रिने समय बढ्दै गएपछि फोर्स पनि घट्छ। यसको कारण उसलाई चाहिँ धेरै चोट लाग्दैन भन्नु हो। त्यसै गरी अर्को कन्सेप्ट के छ भने, यहाँ कुनै एउटा मान्छे छ हैन, तपाईँ यदि सिमेन्टको फ्लोरमा खस्नु भयो
अर्को भनेको स्यान्डमा खस्नु भयो, बालुवामा खस्नु भयो भने कुनमा धेरै हर्ट हुनुहुन्छ अथवा कुनमा धेरै चोट लाग्छ भनेर क्वेसन सोधिरहेको छ। सो यसमा हामीले के गर्छौँ, फोर्स इज इक्वल्स टु एमए। सपोज तपाईँको इनिसियल भेलोसिटी यु हुन्छ, फाइनल भेलोसिटी त 0 नै हुन्छ झरिसकेपछि। सो एम भी माइनस यु बाई टी भयो, यहाँनिर एम भी माइनस एम यु बाई टी हुन्छ। फेरि पनि हाम्रो एम भी माइनस एम यु के भयो, त्यो एउटा कन्स्ट्यान्ट भयो है। कन्स्ट्यान्ट भयो भने फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु 1/t भनेर लेख्न सकिन्छ हैन। सो यहाँनिर फोर्स फेरि t सँग हुने भयो। यो t भनेको चाहिँ यहाँ टाइम अफ इम्प्याक्ट भनेर भन्छ, ठीक छ। टाइम अफ इम्प्याक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि, सपोज यसले तपाईँ कस्तो सोच्नुहोस् भने, सपोज तपाईँ कुनै अग्लो ठाउँबाट अलि अग्लो ठाउँबाट के गर्नु भएको छ त, एउटा खोलामा जम्प हान्नुभयो। खोलामा जम्प हानेर त खोलाको त एउटा सर्फेस त हुन्छ तल, त्यो सर्फेसमा तपाईँले जब छुनुहुन्छ नि त्यो के भयो त, टाइम अफ इम्प्याक्ट भयो। जब सर्फेसमा छोइसकेपछि पो हाम्रो बडी एउटा स्टेबिलिटीमा आउँछ त हैन। तपाईँको बडी एउटा ल यहाँनिर ठोकिसकेपछि चाहिँ अब स्टेबिलिटीमा आउँछ। स्टेबिलिटी भन्न खोजेको चाहिँ यो सब यहाँबाट तल झर्ने ठाउँ छैन र यहाँ ठोकिसकेपछि काम पुग्यो भन्न खोजेको जस्तो हैन। सो टाइम अफ इम्प्याक्ट चाहिँ के हुन्छ, सिमेन्टको फ्लोरमा थोरै हुन्छ, किनभने त्यहाँनिर त ठ्याक्कै छोयो, अब त्यहाँभन्दा तल झर्ने अथवा अलिकति डिप जाने त छैन त्यहाँनिर हैन। हार्ड हुन्छ सिमेन्टको फ्लोर, हार्ड भएपछि के भयो त, जहाँनिर ठोक्यो काम पुग्यो हैन। सो सिमेन्टको फ्लोरमा के हुन्छ, टाइम अफ इम्प्याक्ट कम हुन्छ। सिमेन्ट फ्लोरमा के हुन्छ, लेस टाइम अफ इम्प्याक्ट हुन्छ। तर स्यान्डमा के हुन्छ त, अलिकति तपाईँ भासिनु त हुन्छ, त्यो भासिँदाखेरि के भयो त, मोर टाइम अफ इम्प्याक्ट लाग्यो। तपाईँ यो कुरा बुझ्नु हुँदैन भने यसलाई कसरी बुझ्नुहोस् भने, सिमेन्टको फ्लोर र परालको फ्लोर सोच्नुहोस् हैन। पराल सोच्नुहोस्, हाम्रो हे अथवा तपाईँ एउटा गद्दी नै गद्दी भएकोमा झरिराख्नु भएको छ भने त्यो गद्दी त जबसम्म तपाईँ झर्नुहुन्छ नि, जबसम्म तपाईँले जमिनसम्म टच गर्नु हुँदैन त्यति बेलासम्म के हुन्छ त, तपाईँलाई केही फोर्स फिल हुँदैन नि त हैन। यहाँ पनि के सोच्नुहोस् त, जुन स्यान्डको लेयर छ, स्यान्डको जुन एकदम हार्ड लेयरसम्म तपाईँले जब छुनु हुँदैन तबसम्म तपाईँलाई हट फिल हुँदैन। सो सिमेन्टको फ्लोरमा त एकदम लेस हुन्छ, त्यो भनेको त ठ्याक्कै मेन पार्ट अफ जमिनै भइहाल्यो हैन। एकदम हार्ड हुन्छ र त्यहाँ छोइसकेपछि के हुन्छ, तपाईँलाई हट हुने भयो, किनभने लेस टाइम अफ इम्प्याक्ट हुन्छ। तर स्यान्डमा के हुन्छ त, मोर टाइम अफ इम्प्याक्ट हुन्छ हैन। सो लेस टाइम अफ इम्प्याक्ट भयो भनेपछि यसमा सिमेन्टको फ्लोरमा धेरै फोर्स लाग्ने भयो, स्यान्डमा मोर टाइम अफ इम्प्याक्ट भने चाहिँ लेस फोर्स लाग्ने भयो। सो त्यही भएर सिमेन्टको फ्लोरमा चाहिँ के हुन्छ त, धेरै हट हुने भयो है। त्यसै गरी अर्को कुरा के छ भने, एउटा क्रिकेट बल छ, अर्को टेनिस बल छ, क्रिकेट र टेनिस बल छ। सो कुन चाहिँ पक्रिन गाह्रो हुन्छ त भन्दा अभियसली क्रिकेट बल हुन्छ, किनभने फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। यदि दुईटैको एक्सेलरेसन सेम छ, क्रिकेट बल र टेनिस बलको एक्सेलरेसन सेम छ भने फोर्स इज प्रोपोर्सनल टु मास हुने भयो है। सो क्रिकेट बलको मास के हुन्छ, क्रिकेटको बलको मास ज्यादा हुन्छ र टेनिसको बलको मास के हुन्छ, टेनिस बलको मास कम हुन्छ। सो यसको मतलब जसको मास धेरै त्यसको फोर्स धेरै। सो क्रिकेट बलको मास धेरै भएको कारण फोर्स पनि धेरै लाग्छ र हामीलाई चोटपटक पनि के हुन्छ, धेरै लाग्छ। त्यसै गरी अर्को भनेको कस्तो कन्सेप्टले लिन सकिन्छ त भन्दा, कुनै पनि स्टोनलाई चाहिँ, कुनै पनि ढुङ्गा छ, ठुलो ढुङ्गा छ अरे, त्यो ढुङ्गालाई चाहिँ खुट्टाले हान्नु भन्दा त्यसलाई घिसार्न चाहिँ सजिलो हुन्छ भनिरहेछ हैन, घिसार्न सजिलो हुन्छ भनेर भनिरहेछ। सो यो किन हुन्छ होला त, त्यो कुरा हेरौँ। सो ढुङ्गालाई किक हान्न त अब यसमा टाइम अफ इम्प्याक्ट पनि एकदमै कम हुन्छ हैन। फुटबलहरूमा के हुन्छ, त्यो चाहिँ इलास्टिक हुन्छ, त्यसैले त्यहाँनिर टाइम अफ इम्प्याक्ट पनि धेरै लाग्ने भयो हैन। यहाँनिर के हुन्छ त भन्दा, फोर्स भनेको के हुन्छ, मास इन्टु एक्सेलरेसन हुन्छ। फोर्स इज इक्वल्स टु एम भी माइनस यु बाई टी छ। सो यहाँनिर के सपोज गरौँ भन्दा, मास त स्टोनको सेम हुन्छ जुन कन्डिसनमा पनि। सो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन हुने भयो हैन। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन हुने भयो। अब
एक्सेलरेसन भनेपछि यहाँनिर इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ, किनभने फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु टाइम हुन्छ हैन। यो इक्वेसनबाट फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु टाइम र फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन छ, एक्सेलरेसन भनेको इन्भर्सली प्रोपोर्सनल टु टाइम भयो। सो जब हामी कुनै कुरालाई ड्र्याग गर्छौं, ड्र्याग भनेको तान्नु, तान्दाखेरि के हुन्छ त एक्सेलरेसन थोरै हुन्छ अथवा टाइम धेरै लाग्छ नि त त्यसलाई तान्न, टाइम धेरै लागेपछि एक्सेलरेसन थोरै हुने भयो। एक्सेलरेसन थोरै हुनुको मतलब फोर्स पनि थोरै लाग्यो। तर जब हामी किक गर्छौं, किक गर्दा के हुन्छ, टाइम अफ इम्प्याक्ट ज्यादा हुन्छ, सरी टाइम अफ इम्प्याक्ट कम हुन्छ। टाइम अफ इम्प्याक्ट कम भएपछि एक्सेलरेसन ज्यादा हुन्छ र फोर्स पनि धेरै लाग्छ। त तपाईलाई चाहिँ त्यसले गर्दा के हुन सक्छ, धेरै दुख्न सक्छ हैन, धेरै हर्ट हुन सक्छ ढुङ्गालाई किक गर्दाखेरि र धेरै एफोर्ट पनि लाग्छ है। त्यो कुराहरु बुझाउन खोजेको यसले। सो यो भयो हाम्रो न्युटन सेकेन्ड ल अफ मोसन, जसले चाहिँ के गर्ने रहेछ त फोर्स कति छ भनेर मेजरमेन्ट गर्ने रहेछ। अब अर्को छ हाम्रो न्युटन्स थर्ड ल अफ मोसन। न्युटन्स थर्ड ल अफ मोसन, ठीक छ। यो मोसन चाहिँ अब यो इक्वेसन जुन सरी मोसनको ल छ, यो ल चाहिँ अब धेरैले सुनाइरहेको हुन्छन् हैन, फिलोसफीमा पनि यही ल फुकिरहेको हुन्छ, फेसबुकमा पनि धेरै यही ल फुकिरहेको हुन्छ। मान्छेहरूले कर्महरू भनिरहेको हुन्छ नि, कर्म शर्मा, कर्म इज के भनेर भनिरहेको हुन्छन् नि। सो यहाँनिर न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ त भन्दा, स्टेटमेन्ट भनेको टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन। के रहेछ त, एभ्री एक्सनको लागि इक्वल एन्ड अपोजिट रिएक्सन हुँदो रहेछ। सो किन हुन्छ होला त यो कुरा भन्दा, ठिक छ यो कुरा किन हुन्छ भनेर त सायद कसैले एक्सप्लेन गर्न सक्दैन होला, के हो त भनेर चाहिँ एक्सप्लेन गर्न सकिन्छ। तर मैले एक्सन दिँदा रिएक्सनै आउनु पर्ने किन त, त्यस्तो त अहिलेसम्म कसैले सोधेको छैन जस्तो लाग्यो मलाई। जोस् तपाईहरुले चाहिँ अब यो कुरालाई नि जोस् आफैले खोज्न सक्नुहुन्छ एकचोटी है, किन चाहिँ एक्सन दिँदा रिएक्सन आउनै पर्यो हैन। एउटा रिसर्चको टपिक हुन्छ, अहिले समय पनि छ, सायद मन लागेको बेलामा हेर्नु होला किन त्यस्तो हुन्छ भनेर। अनि एक्सन र रिएक्सन जहिले पनि डिफ्रेन्ट बडिजमा एक्ट हुन्छ है। यति कुरा बुझाइसकेपछि मलाई एक्जाम्पल दिन सजिलो हुन्छ। के बुझ्नु भन्दा, एक्सन र रिएक्सन जहिले पनि डिफ्रेन्ट बडिजमा एक्ट हुन्छ। सपोज यो एउटा टेबल भयो हैन, मेरो दुई खुट्टे टेबल हो हैन, एक्स्ट्रा अर्डिनरी टेबल छ। सो यो दुई खुट्टे टेबललाई मैले एउटा के राखे त, किताब राखे। किताब के छ त, न्युटनको किताब छ, न्युटनको किताबको नाम न्युटन छ। अब यो किताब राख्दा के हुन्छ त, किताबले यो टेबलमा एउटा फोर्स दिन्छ है, र यो टेबलले न्युटन किताबलाई पनि एउटा फोर्स दिन्छ, ठीक छ। सो किताबले टेबलमा दिनेलाई एक्सन भयो भने, हामीले एक्सन दियौं भने के हुन्छ त, हामीले रिएक्सन पनि पाउँछौं। सपोज के सोच्नुस् भन्दा, तपाईले भित्तामा रिस उठिरहेछ एक दिन, अब मलाई चाहिँ धेरै नै रिस उठायो भनेर तपाईले सोच्नु भयो अरे, अब के गर्नुहुन्छ त, केमा रिस पोकौं भन्दा आज भित्ता फोड्छु भनेर सोच्नु पर्यो है। र अब भित्ता फोड्छु भनेर तपाईँ तयार हुनुभयो, हातले भित्तामा हान्नुभयो, एक सर्ट हान्नुभयो, के हुन्छ त, हातभरि अब पुरै दुखिसक्यो हात। के हुन्छ त, जब तपाईले भित्तामा एक्सन दिनुहुन्छ, भित्तामा तपाईले फोर्स दिनु भनेको के हुन्छ त, यो भित्ता भयो, यो तपाईको हात भयो भने तपाईले भित्तामा के दिनुहुन्छ, एक्सन दिनुहुन्छ। र भित्ताले पनि जस फोर्स दिइरहेछस् भनेर उसले पनि एउटा के दिन्छ त, रिएक्सन दिन्छ। र एक्सन र रिएक्सन चाहिँ डिफ्रेन्ट बडिजमा लाग्छ। तपाईले एक्सन भित्तामा दिनुहुन्छ हैन, रिएक्सन चाहिँ भित्ताले तपाईको हातमा दिन्छ। त्यसैले डिफ्रेन्ट बडिजमा एक्ट गर्यो नि त, एउटै बडीमा त एक्ट गरेन। सो त्यही भएर के हुन्छ त, भित्ता पनि हामी जस्तै मान्छे भएको बेला दुख्थ्यो होला, अया भन्थ्यो होला हैन, तर मान्छे होइन, अया भनेन, तर हामी चाहिँ मान्छे हो। सो त्यसपछि तपाईको रिस पनि मर्छ हैन, एकचोटी हानिसकेपछि त्यो हातमा अलिअलि घाउ पनि निस्किन्छ, के हुन्छ, जे दुख्न थाल्छ। त्यसपछि के गर्नुहुन्छ, ठिकै छ अब त्यस्तै हो त्यो मान्छे भन्नुहुन्छ र छोडिदिनुहुन्छ त्यो कुराहरू। त्यसै गरी अर्को कुरा तपाईले के देख्नु भएको छ होला नि, सानोमा एउटा बेलुन हुन्थ्यो, बेलुनमा हामी के गर्थ्यौं भने हावा फुक्थ्यौं र माथि छोडिदिन्थ्यौं, यसरी उफाएर माथि छोडिदिन्थ्यौं। के हुन्थ्यो,
हावा तल जान्थ्यो, बेलुन मासतिर जान्थ्यो। सो यहाँ पनि एक्सन रियाक्सन छ। जब हामी बेलुनलाई छोडिदिन्छौँ, यहाँ भरिको हावा के हुन्छ, तलतिर त्यसलाई ठेल्छ। तलतिर ठेल्छ, यो भनेको के भयो, एक्सन भयो। अब बेलुनमा रियाक्सन त लाग्नु पर्यो। सो बेलुनमा रियाक्सन लाग्छ र यो चाहिँ माथि जान्छ। यहाँ पनि डिफ्रेन्ट बडिजमा लागिरहेछ, हेर्नु त। एउटा चाहिँ तलतिर जमिनतिर गइरहेको छ, अर्को चाहिँ यो बेलुनतिर फोर्स लागिरहेछ। सो बेलुन माथि जान्छ र यो हावा तलतिर जान्छ। यो भनेको हाम्रो एउटा न्युटन्स थर्ड ल अफ एक्जाम्पल भयो। अब मैले बुझाइहालेँ टेबलको एक्जाम्पलबाट। सपोज के हुने रहेछ, यो मेरो एउटा बक्सा भयो। यो के हुन्छ त, यो बक्साले तलतिर एउटा फोर्स दिन्छ, ठिक छ। यहाँ के हुने रहेछ त, तलतिर एउटा फोर्स दिने रहेछ, डब्लु, यसलाई के भन्छ, एक्सन भन्छ। र यो टेबलले यसलाई मासतिर फोर्स दिन्छ, जुन चाहिँ के हो, रियाक्सन हो, हैन। अब एक्सन केमा लागिरहेछ त, टेबलतिर लागिरहेछ, हैन। रियाक्सन केमा लागिरहेछ त, यो माथिको बक्सामा लागिरहेछ, हैन। एक्सन टेबलमा लागिरहेछ, रियाक्सन माथिको बडीमा लागिरहेछ। तर यो के हुन्छ त, एकैचोटि हुन्छ। एक्सन तल लाग्छ, रियाक्सन पनि लागिहाल्छ। जब सर्फेस चाहिँ टचमा अथवा कन्ट्याक्टमा आउँछ नि, यहाँनिर हामी कन्ट्याक्टकै कुरा पढौँ। सो यहाँनिर कन्ट्याक्टमा आउँदाखेरि के हुन्छ त, एक्सन र रियाक्सन एकैचोटि साइमल्टेनियसली भइहाल्छ। तत्क्षण भन्छ नि, तत्क्षण भइहाल्छ यहाँनिर। सो यहाँनिर के भन्यो त भन्दा, जहिले पनि एक्सन हुँदाखेरि रियाक्सन हुनैपर्छ भन्यो, हैन। जहाँ माया त्यहाँ घृणा पनि हुन्छ भने जस्तै सबै कुरामा यो डुवालिटी एक्जिस्ट गर्छ। जहाँनिर प्रकाश छ त्यहाँनिर अन्धकार पनि हुन्छ, हैन। जहाँनिर खुसी छ त्यहाँनिर दुखी हुन्छ भने जस्तै न्युटनले त यस्तो युनिभर्सल ल निकालेका छन् नि। यो कुरालाई अब एक्सप्लेन गर्दा गर्दै 2-3 दिन जान्छ होला कि। एक्सन रियाक्सन हुनुको मतलब के भयो त, जहिले पनि दुईटा एक्जिस्ट गर्छ। फोर्स कहिले पनि सिंगल हुन सक्दैन, ठिक छ। फोर्स कहिले सिंगलै बस्न सक्दैन। उसलाई चाहिँ एउटा जोडी चाहियो, के चाहियो, एक्सन र रियाक्सन चाहियो। एक्सन छ भने उसलाई रियाक्सन चाहिन्छ, हैन। तर के हो भन्दाखेरि एक्सन भएपछि मात्र रियाक्सन आउँछ है। रियाक्सन भएर चाहिँ एक्सन आउने होइन, त्यो कुरा पनि याद गर्नुपर्छ। एक्सन हुन्छ अनि त्यसपछि रियाक्सन आउँछ। सो यो हाम्रो न्युटन भाषाको ल भयो। र यो एक्सन रियाक्सन जहिले पनि डिफ्रेन्ट बडिजमा एक्ट गर्छ, त्यो पनि नबिर्सिनु होला। मलाई सानो सानो क्लासहरूमा आफ्नो याद आउँछ कि म यो कुरा नबुझेर भौतारिरहन्थेँ कि के हो यो डिफ्रेन्ट बडिजमा एक्ट हुनुको मतलब भनेर सम्झेर अब कहिलेकाहीँ दिमाग खराब हुन्थ्यो। अब केही इक्जाम्पलहरू लिउँ। तपाईँले स्विमिङ पुलमा स्विमिङ गर्नु भएको छ भने के हुन्छ त, तपाईँको खुट्टाले पानीलाई पछाडितिर ठेल्नुहुन्छ, यसरी पछाडितिर ठेल्नुहुन्छ, हैन। पानीलाई ठेल्नु भएको र के हुन्छ भने, सपोज यो तपाईँ हो, पानीलाई के गर्नु भएको छ, पछाडितिर ठेलिराख्नुहुन्छ, फटफट फटफट माछा जस्तो के गरेर राख्नुहुन्छ, पछाडितिर ठेल्नुहुन्छ। अब के गर्नुहुन्छ भने हातले पनि के गर्नुहुन्छ, पछाडितिर ठेल्नुहुन्छ, हैन। र पछाडितिर ठेलिसकेपछि तपाईलाई चाहिँ अगाडितिर फोर्स लाग्छ, ठिक छ। तपाईलाई के लाग्ने भयो, अगाडितिर। जसले फोर्स लागेको छ, जसले एक्सन दिएको छ, उसलाई रियाक्सन लाग्ने हो है। जसले यसरी सम्झिन सक्नुहुन्छ, जसले एक्सन दिएको छ उसलाई रियाक्सन लाग्छ। सो तपाईले एक्सन दिनुभयो, तपाईले एउटा रियाक्सन फोर्स लाग्छ अपोजिट डिरेक्सनमा, त्यही भएर तपाईँ चाहिँ अगाडि हिँड्न सक्नुहुन्छ। त्यसै गरी नाउ चलाउँदाखेरि के हुन्छ, नाउको त जुन चलाउने बोटको जुन यसलाई के हुन्छ, रो भन्छ, मलाई नेपालीमा नाम थाहा भएन, यसलाई चाहिँ रो भन्छ। यो रोले के गर्नुहुन्छ, तपाईँले पछाडि ठेल्नुहुन्छ, हैन। पछाडि ठेल्दा के हुन्छ त, अब यहाँनिरको यो यसलाई अगाडितिर फोर्स दिन्छ र नाउ के हुन्छ त, अगाडितिर जान्छ है। सरी, रो भन्छ, ओर भन्छ, ओर्स, ओएआरएस, ओर्स भनेर रो होइन, ओर्स भन्छ। ओर्सले जब पछाडितिर ठेल्नुहुन्छ के हुन्छ त, ओर्सको अब एक्सन भयो, यहाँ ओर्सले ठेल्नु भनेको एक्सन र अगाडितिर के लाग्छ, रियाक्सन भनेर लाग्छ। तपाईँ यदि चिप्लो ठाउँमा, स्लिपरी ठाउँमा हिँड्न खोजिराख्नु भएको छ नि, एकदमै गाह्रो हुन्छ। किनभने चिप्लो ठाउँमा तपाईँ एक्सनै दिन सक्नु हुँदैन मजाले, त्यहाँनिर फ्रिक्सन कम हुन्छ, हैन, घस्रण कम हुन्छ। घस्रण कम भएपछि के हुन्छ त, एक्सन दिन गाह्रो हुन्छ। र एक्सनै दिन मजाले सक्नु भने रियाक्सन पनि आउँदैन। रियाक्सन नआएपछि त के हुन्छ त, तपाईँ चिप्लिन थाल्नुहुन्छ है, धेरै मजाले गर्न सक्नु हुँदैन। त्यसै गरी तपाईले फिल्महरुमा देख्नु भएको छ होला, कसैले गन चलाएको छ भने, गोली आएछ भने के हुन्छ त, गोली अगाडि जान्छ, त्यो मान्छे पनि हल्का पछाडि सर्छ। सो यहाँ के भयो त, गोली अगाडितिर जान्छ, एक्सन भयो, र जहाँबाट गोली निस्केको छ बन्दुक, त्यो चाहिँ पछाडितिर ढकेलिन्छ।
सो बन्दुक पक्रिने त हामी छौँ, सो बन्दुक पछाडि जान्छ भने हामी पनि अगाडि जान्छौँ। जति ठुलो गोली छ त्यति धेरै फोर्स पछाडि दिन्छ र त्यति धेरै हामी पछाडि एउटा फोर्स फिल गर्छौँ है। यो भयो एक्सन रियाक्सनको एक्जाम्पलहरू यो भयो। सो हामीले चाहिँ यहाँनिर विभिन्न लहरू हेऱ्यौँ, न्युटन बाजेको फर्स्ट ल, सेकेन्ड ल, थर्ड लहरू हेऱ्यौँ। एकचोटि म फेरि रिभिजन गरिदिन्छु थोरै के रहेछ त कुराहरू भनेर। सो के पढ्यौँ त भन्दा यहाँनिर हामीले इनर्सियादेखि स्टार्ट गरेका थियौँ है, इनर्सियादेखि हामीले स्टार्ट गरेका थियौँ। सो इनर्सिया भनेको चाहिँ के हो त, जहिले पनि बडी आफ्नै पोजिसनमा रहिरहन खोज्छ जबसम्म उनलाई एक्सटर्नल फोर्स लाग्दैन हैन। अनि इनर्सिया अफ रेस्ट हुन्छ, मोसन हुन्छ, डिरेक्सन हुन्छ। यदि एउटा बडी रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ र यहाँनिर हामीले केही एक्जाम्पलहरू गरेका थियौँ। ब्ल्याङ्केट पिट्ने, मान्छे पिट्ने एक्जाम्पलदेखि लिएर हामीले चाहिँ अब साथीहरूलाई च्यालेन्ज गर्ने हैन एक्जाम्पलसम्म हेरेका थियौँ। त्यसै गरी अर्को इनर्सिया अफ मोसन छ। इनर्सिया अफ मोसन भनेको चाहिँ तपाईँ अब हिरो हो हैन, तपाईँ चाहिँ अब बसबाट झर्ने हो, शाहरुख खान सोच्नुहुन्छ भने त्यति बेला के सम्झिनुहोस् भने बाजेको नियम सम्झिनुहोस्, हामीले न्युटन बाजेको मोसनको नियम सम्झिनुहोस्। तपाईँ अलिकति त्यो चाहिँ के भनेर हुन्छ, यो चाहिँ यो स्टन्ट भनेको चाहिँ प्रोफेसनलहरूले मात्रै गर्छ नि भन्ने टाइपको हो। सो त्यहाँनिर यदि बस एकदमै स्पिडले गइरहेछ भने तपाईँ अगाडि झर्नुभयो भने स्योरली तपाईँको दुईटा दाँत चाहिँ झर्न सक्छ। सो अलिकति ख्याल गर्नु होला। त्यो चाहिँ इनर्सिया अफ मोसन। लङ जम्प एथलिटहरूले के गर्छन् त भन्दा जम्प गर्नुभन्दा अगाडि एकछिन रेस्ट गर्छन्, किनभने माथिको बडी मोसनमै रहिरहन्छ, मुनिको रेस्टमा आउँछ र अगाडितिर धक्का दिन्छ। डिरेक्सन भनेको तपाईँ एउटा घुमाउरो बाटोमा हिँड्नुभयो भने फोर्स जुन डिरेक्सन बस जतातिर गइरहेछ त्यसको अपोजिट डिरेक्सनमा तपाईँलाई फोर्स लाग्छ, तपाईँले इनर्सिया अफ मोसन डिरेक्सन फिल गर्नुहुन्छ। मोमेन्टमको बारे पढ्यौँ। मोमेन्टम भनेको चाहिँ कुनै पनि मोसनको क्वान्टिटी दिँदो रहेछ हैन, र यो कुरा चाहिँ हामीले जब यसले अर्कोलाई ट्रान्सफर गर्छ मोमेन्टम त्यति बेला थाहा हुन्छ। यसले चाहिँ एउटा इनर्जीको टर्म पनि हो एउटा मोमेन्टम भनेको हैन। त्यसै गरी मोमेन्टमको फर्मुला पढ्यौँ र न्युटन बाजेको नियमहरू पढ्यौँ। फर्स्ट ल भनेको डिफिनेसन अफ इनर्सिया रहेछ हैन, डिफिनेसन अफ इनर्सिया दिँदो रहेछ अथवा डिफिनेसन अफ फोर्स दिँदो रहेछ। त्यसै गरी सेकेन्ड ल अफ मोसनले चाहिँ फोर्सलाई मेजर गर्ने भ्यालुहरू दिँदो रहेछ हैन, क्वान्टिटीहरू दिँदो रहेछ। र हामीले यहाँनिर विभिन्न एक्जाम्पलहरू सहित यो कुराहरू हेऱ्यौँ। क्रिकेट बल पक्रिँदा किन अलिकति हात पछाडि लगिन्छ, त्यसै गरी कङ्क्रिटमा झर्दा किन खुट्टा दुख्छ हैन, क्रिकेट बलले हामीलाई किन धेरै हात दुख्छ भन्ने जस्तो। त्यसै गरी न्युटन्स थर्ड ल अफ मोसन हेऱ्यौँ। टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। र यो फोर्स चाहिँ जहिले पनि डिफ्रेन्ट बडिजमा एक्ट गर्छ तर के त साइमल्टेनियसली एक्ट गर्छ, ठिक छ, साइमल्टेनियसली एक्ट गर्छ भनेर पढ्यौँ। र यहाँ केही एक्जाम्पलहरू पनि हेऱ्यौँ। सो तपाईँलाई कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, त्यहाँनिर तपाईँ जस्तै धेरैजना हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ के गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, आफ्नो क्वेसन्सहरू सेयर गरिराख्नु भएको छ हैन, र एकअर्काको प्रब्लम सल्भ गरिराख्नु भएको छ। सो त्यहाँनिर तपाईँले जोइन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ केही बुझ्नु भएन भने तपाईँले हाम्रै कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अरू केही तपाईँलाई बुझ्न जान्न मन छ भने 9849595895 मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।